बढी अब एनालिटिकल विश्लेषण हामीलाई दिन सक्छ भनेर म तपाईँलाई छोटो एउटा उदाहरणको सहित चर्चा गर्नेछु। जस्तो उदाहरण लिउँ, दुईजना साथीहरू लगभग उहाँहरूको हेल्थ उस्तै रहेको, इम्युन सिस्टम उस्तै रहेको साथीहरू मोमो खान जानुभयो। त्यो दुईजना मध्ये एकजनालाई छेरौटी चल्यो त्यसपछि। अनि त्यो छेरौटी चलेको मान्छेले त ओहो मलाई त आज मोमोले पो खाना बिगार्यो कि, मोमोले पो मेरो पेट बिगार्यो कि भन्न सक्छ। तर अर्को व्यक्तिलाई छेरौटी चलेको छैन भने, दोस्रो व्यक्तिलाई छेरौटी चलेको छैन भने त त्यो मोमोले नहुन सक्छ। किन मोमो खराब भए त दुइटैको हेल्थ उस्तै रहेको अवस्थामा दुवैलाई छेरौटी चल्नु पर्ने हो भनेर चाहिँ यो कम्पेरेटिभ उसले चाहिँ हामीलाई त्यो सहजता दिन्छ। अनि त्यसले गर्दा केले त भन्दाखेरि चाहिँ यदि छेरौटी चलेकोले त्यहाँ त्यो मोमोको अचार पनि खानु भएको थियो, छेरौटी नचल्नेले मोमोको अचार खानु भएको थिएन भनेपछि चाहिँ हामीलाई चाहिँ सायद यो अचार पो खराब थियो कि भन्नेतिर चाहिँ हामीलाई चाहिँ टुङ्गो लगाउनु चाहिँ के मद्दत गर्छ। त्यसले गर्दा त्यसरी चाहिँ यो तुलनात्मक अध्ययनको फाइदा भनेको चाहिँ दुईटा विभिन्न आउटकमलाई कम्पेयर गरेर कुन चाहिँले गर्दा हो भन्न चाहिँ सकिन्छ। अब यसमा म अब छोटकरीमा म मधेसी आन्दोलनको बारेमा चर्चा गर्नेछु। अब मधेसी आन्दोलनहरूको बारे अब धेरै थाहा छ, त्यसले गर्दा म यहाँ खालि चर्चा गर्दिनँ। खालि म के चर्चा गर्छु भने त्यो मधेसी आन्दोलन सफल हुनुमा कसको नेतृत्व थियो र कसको सहभागिता थियो र कसको थिएन भन्ने कुरो, विशेष गरी नेतृत्वमा। पहिलो मधेसी आन्दोलन त मधेसी जनअधिकार फोरमले नेतृत्व गरेको थियो। यसले के देखाउँछ भने एउटा गैर राजनीतिक सङ्गठनले स्वतन्त्र तर त्यो सामाजिक राजनीतिक सङ्गठन थियो, उसको उद्देश्य राजनीतिक परिवर्तन ल्याउनु पनि थियो, तर राजनीतिक दलको रूपमा दर्ता गरिसकेको थिएन, भएको थिएन, उसको नेतृत्व देखिन्छ। अनि हामीले दोस्रो संविधान के अरे दोस्रो मधेसी आन्दोलन पछि त्यसको सफलतामा को थिए भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामी राजनीतिक दलहरू, विशेष गरी मधेस केन्द्रित राजनीतिक दलहरूको हामी रोल देख्छौँ। त्यतिन्जेलसम्म जनअधिकार फोरम पनि दल नेतृत्व भइसकेको थियो, तमोलोमा पनि गठन भइसकेको थियो र के अरे हाम्रो सद्भावना पार्टी त पहिलादेखि नै थियो। उनीहरूको फ्रन्टले चाहिँ त्यो नेतृत्व गर्यो भनेपछि त्यहाँ चाहिँ प्रष्ट दलहरूको नेतृत्व चाहिँ मधेस केन्द्रित दलहरूको नेतृत्व देखियो। र त्यो नेतृत्वमा के चाहिँ सहभागिता चाहिँ देखियो, त्यो नेतृत्वमा के देखिएन भने चाहिँ ठुल्ठुला दलहरूको त्यतिखेरका माओवादीका, काङ्ग्रेसका र एमालेका साथीहरूको चाहिँ लागेका राजनीतिक नेताहरूको चाहिँ त्यो मधेस आन्दोलनको नेतृत्वमा देखिएन भनेपछि उहाँहरूको रोल चाहिँ त्यसमा देखिएन। सहभागिता प्रशस्त विशेष गरी पहिलोमा देखियो सर्वसाधारण जनतादेखि जिल्ला तहका कार्यकर्ताहरूको, र नेतृत्वमा देखिएन। अब यसले चाहिँ के, योबाट हामी के ज्ञान लिन सक्छौँ भने एउटा स्वतन्त्र सिभिक पोलिटिकल अर्गनाइजेसनले पनि नेतृत्व गर्न सक्छ। अनि दोस्रो चाहिँ हामीले के भन्न सक्छौँ भने पोलिटिकल पार्टिजहरूको, विशेष गरी दोस्रो मधेस आन्दोलनमा मधेस केन्द्रित पोलिटिकल पार्टिजहरूको नेतृत्व देखियो। यो मेन स्ट्रिम पोलिटिकल पार्टिजमा लागेका नेताहरूको नेतृत्व देखिएन, मधेसी नेताहरूको नेतृत्व देखिएन। र अर्को तेस्रो चाहिँ हामीले के पनि भन्नुपर्छ भने विशेष गरी पहिलो चाहिँ उसमा चाहिँ पहिलो मधेस आन्दोलनमा त्यतिखेर नेपाल सद्भावना पार्टी लामो समयसम्म कार्यक्षेत्रमा खटिरहेको थियो। उसले विभिन्न किसिमले मधेस आन्दोलनलाई के अरे मधेसमा जागरण फैलाउनुको लागि, मधेसीहरूको हक अधिकार बढाउनुको लागि पनि उसको कन्ट्रिब्युसन थियो। तर उसले चाहिँ पहिलो मधेस आन्दोलनमा नेतृत्व गरेन किनकि ऊ सरकारमा थियो। त्यसले गर्दाखेरि खालि अब मधेस केन्द्रित वा जात वा समुदाय केन्द्रित दल हुँदैमा पनि सधैँभरि उसले नेतृत्व गर्छ भन्ने ग्यारेन्टी पनि नहुने रहेछ। उक्त दलको रोल, भूमिका त्यस समयमा र अन्य समयमा कस्तो हुन्छ भन्ने देखिन्छ। त्यसले गर्दा मधेस आन्दोलनको बारे म लगभग अब यति नै चर्चा गर्छु, किनभने अब त्यो धेरै चर्चा भएको छ, धेरैले अब देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब चाहिँ म आदिवासी आन्दोलनहरूको बारे चर्चा गर्छु। र आदिवासी आन्दोलनहरूको चर्चा गर्दा चाहिँ अब त्यो लामो चर्चा चाहिँ म गर्दिनँ। विशेष गरी दोस्रो संविधान सभामा यो संविधान निर्माणको प्रक्रियामा त्यतिखेरको त्यो 2015 को जुन समरमा जुन चाहिँ आदिवासीहरूले आन्दोलन गरे त्यस आन्दोलनको म चर्चा गर्नेछु।
र त्यतिखेर चाहिँ के देखियो भने आदिवासीहरूको आन्दोलन चाहिँ विभाजित आन्दोलन वा एटलिस्ट सडकमा केही समयसम्म हामीले दुईटा आन्दोलन देख्यौँ। एउटा चाहिँ जनजाति महासङ्घले नेतृत्व गरेको आन्दोलन, त्यो अलिक केही सानो थियो। अर्को चाहिँ पद्मरत्न तुलाधरको नेतृत्वमा अर्को आन्दोलन चाहिँ सडकमा एक्टिभ थियो। अब यहाँ चाहिँ के देखिन्छ भने प्रष्ट रूपले त्यतिखेर आदिवासी जनजातिहरू एउटै आन्दोलनमा उत्रिएनन् र म यो दुईटै आन्दोलनको बारे चर्चा गर्नेछु। सुरुमा नेफिनको आन्दोलन चर्चा गरौँ। त्यतिखेरको जनजाति महासङ्घको आन्दोलन चाहिँ कस्तो पछि छनक कस्तो देखियो भने त्यतिखेर महासङ्घका पदाधिकारीहरूले खालि आफ्नो दलमा राजनीतिक पदको लागि र विशेष संविधान सभाको सदस्य पदको लागि बार्गेनिङ गरेको हो कि जस्तो चाहिँ देखियो। किनभने जब उहाँहरू विशेष गरी दुईजना नियुक्त हुनुभयो त्यसपछि त्यो आन्दोलन उहाँहरूको सडकमा कम भयो र अन्तमा गएर त्यो आन्दोलनै देखिएन, होइन? यसमा यो घटनाले चाहिँ के देखाउँछ भने एउटा आन्दोलनलाई समग्र आन्दोलनलाई कमजोर पार्नको सट्टा मैले चाहिँ त्यो दुईजना पदाधिकारी जस्तो कुमालजी भोजी उहाँहरूको त्यो आदिवासी जनजाति आन्दोलनको लागि हक अधिकारहरू स्थापित नहोस् भन्ने उहाँहरूको नियतलाई मैले प्रश्न गरेको होइन। किनभने उहाँहरू संविधान सभामा जानुभयो, उहाँहरूले दलहरू आफ्नो दलहरूले विरोध गर्दा गर्दै वा दलको नेताहरू रिसाउँछन् भन्दा भन्दै पनि उहाँहरूले अमेन्डमेन्टहरू पेश गर्नुभयो। तर के भयो भने पछि दलको नेताहरूले उहाँले अमेन्डमेन्ट पेश गर्नुभयो र उहाँहरूकै शब्दमा त्यसपछि फोन स्विच अफ गरेर उहाँहरू भाग्नुभयो किन वा लुक्नुभयो कि नेताहरूले पक्रिन्छन् वा नेताहरूले त्यो अमेन्डमेन्ट फिर्ता ल्याउनु ऊ गर्छन् भनेर चाहिँ उहाँहरू हराउनुभयो। तर भुइँ पाताल खोजेर उहाँहरूले नेताहरूलाई चाहिँ त्यो अमेन्डमेन्ट संविधानमा अमेन्डमेन्ट चाहिँ उहाँले फिर्ता लिनु लाउनुभयो। कि त पार्टी छोड कि त त्यो अमेन्डमेन्ट फिर्ता गर भन्ने किसिमका भन्ने कुरा सुनियो। भनेपछि के देखिन्छ भने अब त्यस्ता साथीहरूको मैले नियतमा मैले प्रश्न गरेको होइन। तर विशेष गरी खस आर्यहरूले नेतृत्व गरेको पार्टीमा लागेपछि त्यो पार्टीको डिसिप्लिनले, पार्टीको आइडियोलोजीले, पार्टीको नेतृत्वले समात्छ वा त्यसले केही काम गर्नु दिँदैन भनेर चाहिँ प्रश्न देखाउँछ। र यस सन्दर्भमा यसो चाहिँ के पनि यसको चाहिँ योबाट हामी सिक्न सकिन्छ भने चाहिँ यहाँनेरि चाहिँ एक किसिमको हाम्रो पार्टीमा लाग्ने विशेष गरी नेपाली काङ्ग्रेस र नेपाली नेकपामा लाग्ने साथीहरू चाहिँ होइन हामी पार्टीभित्रबाट परिवर्तन ल्याउँछौँ नि भनेर भन्दाखेरि उहाँहरूको पार्टीभित्र पहुँच देखिएन। एउटा मतदाताको रूपले, एउटा कार्यरको रूपले, एउटा समर्थकको रूपले देखियो, तर पार्टी नीति निर्माणमा उहाँहरूको भूमिका देखिएन। पार्टी नीति निर्माण खसारेले नै बनाउने र त्यसलाई चाहिँ सही छाप गर्दै गएर त्यतिखेर अन्तमा गएर संविधानमा त सबैले सही गर्नुभयो, धेरैले सही गर्नुभयो, होइन? त्यसले गर्दा चाहिँ उहाँहरूले पार्टीलाई खासै प्रभाव पारेको छ। उहाँहरूको क्लेम चाहिँ हामी हाम्रो आन्दोलनको कुरोहरू पार्टीमा लान्छौँ भन्ने छ। लानु त भएको छ तर त्यसले प्रभाव पारेको खासै देखिएको चाहिँ छैन भन्ने चाहिँ देखाउँछ। यो चाहिँ अब नेफिनले त्यतिखेर लिड गरेको मुभमेन्ट। अब अर्कोतर्फ चाहिँ अब गैर नेफिन भनौँ न, त्यतिखेर चाहिँ पद्मरत्न दाईको अब नेतृत्वमा देखियो। तर त्यो आन्दोलन पनि जति सहभागितामूलक वा जति इन्क्लुजिभ हुनुपर्ने त्यो थिएन। अब नेफिन त्यसमा सहभागिता भएको लागि म त्यो पद्मरत्न दाईको आन्दोलनलाई म दोष दिन्न, किनभने त्यो नेफिनकै गैर सक्रियता वा कम सक्रियता कम चाहना थियो त्यतिखेर। तर त्यो गैर नेफिनको आन्दोलन जो चाहिँ नेफिनको आन्दोलनलाई सशक्त थियो र धेरै मान्छेको चाहना पनि त्यसैप्रति थियो, त्यसको नेतृत्वमा हामीले प्रायःसो नेतृत्वमा चाहिँ खालि वामपन्थी नेताहरूलाई मात्र देख्यौँ। त्यसमा काङ्ग्रेसका नेताहरूलाई हामीले देखेनौँ। त्यसमा स्वतन्त्र समुदायहरू भन्ने जस्तो मैले अघि कुरा गरेको थिएँ, डाक्टर कृष्ण भट्टचन्ददेखि लिएर शङ्कर लिम्बू, लाहोर निपका समुदायहरू त्यसमा थिएनन्, होइन? देखिएन। भनेपछि त्यो पनि जति सहभागितामूलक हुनु पर्थ्यो त्यति चाहिँ नेतृत्व चाहिँ सहभागितामूलक भएन। र त्यसको कारण चाहिँ के हो भन्दा चाहिँ अब यहाँ चाहिँ आइडियोलोजिकल कारण देखिन्छ। अब वामपन्थीहरूमा चाहिँ होइन, अरू चाहिँ त्यति अब यो सवालमा उहाँहरू त्यति सक्रिय हुनुहुन्न वा उहाँ त्यति सिम्पेथेटिक हुनुहुन्न भन्ने पनि भएको हुनसक्छ।
अनि अरूले चाहिँ होइन यो वामपन्थीले एकहोरो यसलाई कोअप सहभरण गरेको पो हो कि भन्ने शङ्काले पनि गरेको हुनसक्छ। तर जे भए पनि जति सहभागितामूलक नेतृत्व हुनु पर्थ्यो त्यो चाहिँ देखिएन, त्यो कमजोरी देखियो। अब त्यसले गर्दाखेरि चाहिँ अब ऊ मुभमेन्ट त अब कमजोर भएको छ, हामीले प्रष्ट पाइहाल्यौँ। त्यतिखेर त्यो दुइटै मुभमेन्टले अब खासै आदिवासी जनजातिको लागि संविधानमा सशक्त वा सब्स्टान्सिभ मुद्दाहरू चाहिँ राख्न सकेन, गर्न सकेन। अब म भरे अब समय नपुग्ला, त्यसले गर्दा म दलित मुभमेन्टहरूको बारेमा चर्चा गर्दिनँ होइन। खालि अब भरे समय भयो भनेर प्रश्नहरू आयो भने दलित मुभमेन्टको बारे कुरा चल्नेछु, गर्नेछु। अब यस्तो गतिविधिहरू किन हुन्छ त? मैले अघि पनि भने, मैले यो विभिन्न जो चाहिँ यो आदिवासी जनजाति आन्दोलनमा यो चारवटा किसिमका जुन चाहिँ तरिकाबाट राजनीतिकरणमा लाग्नु भएको छ, मैले उहाँहरू कसैको नियतमाथि शङ्का गरेको होइन। अब त्यो अब्बा त दुई चारजना अब आफ्नो फाइदाको लागि अब आन्दोलन डुबोस् भन्ने पनि दुई चारजना हुनुहुन्छ होला। तर धेरै साथीहरूको मैले नियतमा चाहिँ म प्रश्न गर्दिनँ, म भोट देख्दिनँ। उहाँहरूको नियत म पार्टीभित्रबाट म परिवर्तन गर्न ल्याउँछु वा मेरो गतिविधि परिवर्तन हो स्वतन्त्र रूपमा आदि इत्यादि भन्ने छ। तर खालि चाहिँ अब चाहिँ यो सहभरणको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले कन्ट्रिब्युट गर्नु सक्नु भएन वा उहाँहरूलाई प्रयोग गरियो भन्ने कुरोहरू चाहिँ देखिन्छ। र त्यसको बारे म यो सहभरणको बारे सहभरणले कसरी चाहिँ यो आन्दोलनलाई रोक्छ र पछि सहभरण कस्ता किसिमका सहभरणहरू देखिन्छन् भन्ने कुरो चाहिँ म तपाईँहरूको बारे अब चर्चा गर्नेछु। अब पहिलो चाहिँ म यो विदेशको केही उदाहरणहरू दिएर चाहिँ कसरी चाहिँ सहभरण मार्फत चाहिँ यो कन्ट्रोल हुन्छ भन्ने कुरोहरू चाहिँ म तपाईँहरूको सामु चर्चा गर्नेछु। पहिलो चर्चा चाहिँ म तपाईँहरूको सोभियत युनियनको गर्नेछु। सोभियत युनियनमा त्यतिखेर यो सङ्घीयता भनेर उहाँहरूले विभिन्न प्रान्तहरू बनाउनु भएको थियो। तर स्कलरहरूले, प्राज्ञिक रिसर्चरहरूले के कुरा चर्चा गर्नुभएको छ भने ती प्रदेशहरू विभिन्न जाति राष्ट्रको नाममा भए तापनि त्यहाँ चाहिँ खास चाहिँ कन्ट्रोल चाहिँ कम्युनिस्ट पार्टीले नै गरेको थियो। जस्तो युक्रेनमा त्यहाँ युक्रेनवासीहरूले त्यो युक्रेनको राज्यलाई कन्ट्रोल गरेको थियो। तर त्यहाँको लोकल स्थानीय नेताहरूले, तर त्यो स्थानीय नेताहरूलाई चाहिँ वा प्रान्तीय नेताहरूले चाहिँ केन्द्रको नेताले कन्ट्रोल गरेको थियो। त्यसले गर्दाखेरि त्यहाँ वास्तविक त्यो हिसाबले चाहिँ त्यहाँ चाहिँ त्यसरी चाहिँ कन्ट्रोल गरिएको थियो। विभिन्न युक्रेनदेखि लिएर अर्को बेलारुस भनौँ, तपाईँ विभिन्न जुन प्रान्तहरू थियो नि गैर रुसी प्रान्तहरू, त्यसमा चाहिँ पार्टीले त्यस किसिमले चाहिँ कन्ट्रोल गरेको थियो भन्ने चाहिँ उहाँहरूले कुरा गर्नुभएको छ के सोभियत सङ्घ आदि इत्यादि अध्ययन गर्नेहरूले। अर्को किसिमको प्राज्ञिकहरूले चाहिँ यो दक्षिण अमेरिकामा आदिवासी आन्दोलनलाई नै हेर्नु भएको छ। र उहाँले चाहिँ के पाउनु भएको छ भने के विभिन्न देशहरूको अध्ययन गर्दाखेरि आदिवासी आन्दोलन चाहिँ तब मात्र सफल भयो जब चाहिँ त्यहाँका वामपन्थी वा कम्युनिस्ट दलहरू इरोड भए वा कमजोर बने वा हराए। किन त भन्दा उहाँहरूको एक्सप्लेनेसन के छ भने वामपन्थी दलहरूले अब गरिबको कुरा गर्छु, हामी उत्पीडित जाति र समुदायको कुरा गर्छु भनेर जसरी नेपालमा भन्नुहुन्थ्यो, त्यसरी भनेर आदिवासीहरूलाई आकर्षण गर्ने, आफ्नो पार्टीमा लिने, तर त्यसपछि सब्स्टान्सिभ रिफर्महरू चाहिँ नगर्ने, आदिवासीहरूको हकितको लागि चाहिँ उहाँहरूले सब्स्टान्सिभ कार्यहरू गरेको देखिएन। त्यसले गर्दाखेरि आदिवासीहरू ती पार्टीमा लागे तर केही पाएनन्। तर जब ती पार्टीहरू कमजोर बने त्यहाँका नेताहरूले, आदिवासी नेताहरू चाहिँ स्वतन्त्र रूपले उठेर उहाँहरूले आदिवासी आन्दोलनहरू लिड गर्नुभयो भनेर, जस्तो इभा मोरेल्सको बोलिभियाको कुरा गरौँ, उहाँहरूको उदाहरणको चर्चा गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ आइडियोलोजिकल सहभरण जस्तो देखिन्छ। र इन्डियामा पनि के हदसम्म त्यो छ भनेर यो जातीय हिसाबमा भनिन्छ। जस्तो 1997 एउटा किताब निस्केको थियो इन्डियामा, त्यसले चाहिँ विभिन्न प्रान्तीय राजनीतिहरू अध्ययन गरेको थियो। र त्यो प्रान्तीय राजनीतिहरू अध्ययन गर्दा त्यो किताबले के पाएको थियो भने चाहिँ त्यो किताबमा चाहिँ
त्यतिन्जेलसम्म चाहिँ इन्डियाको सबै प्रान्तहरूमा गैर ब्राह्मीण 3टा प्रान्त बाहेक गैर ब्राह्मीण चिफ मिनिस्टरहरू हुनुभएको रहेछ। र त्यतिखेर त्यो 3टा चिफ मिनिस्टरहरू मध्ये एकजना चाहिँ दिल्लीमा हाम्रो काङ्ग्रेसको चिफ मिनिस्टर हुनुहुन्थ्यो। अन्य 2टा ब्राह्मीण चिफ मिनिस्टर चाहिँ अब वेस्ट बेङ्गाल र केरलामा वा के अरे कम्युनिस्टहरूको पकड भएको प्रान्तहरूमा देखिन्छ। त्यसले गर्दा चाहिँ त्यसले चाहिँ अब त्यहाँ दलितहरू वा पिछडा वर्गका जातिहरूलाई चाहिँ त्यहाँ माथि आउनु नदिएको हो कि भन्ने कुरो चाहिँ त्यसले छनक दिन्छ। र अर्को चाहिँ यो बहुजन समाज पार्टी भन्ने दलितहरूको उत्तर भारतमा एउटा पार्टी छ। त्यसको चाहिँ कञ्चन चन्द्र भन्ने एउटा विज्ञले पोलिटिकल साइन्सले राम्रो अध्ययन गर्नुभएको छ। उहाँले पनि के पाउनुभयो भने चाहिँ त्यो अध्ययनमा चाहिँ यदि दलितहरू चाहिँ अन्य पार्टीमा लागिसकेको ठाउँमा चाहिँ बहुजन समाज पार्टीले पार्टी विस्तार गर्न सकेन। जस्तो उहाँको अध्ययनमा चाहिँ कर्नाटका भन्ने दक्षिण वा मध्य दक्षिणको प्रदेशमा दलितहरू त्यहाँ चाहिँ धेरै सक्षम दलितहरू थिए। त्यहाँ चाहिँ बहुजन समाज पार्टी आउँछ भनेर बहुजन समाज पार्टीको नेताले धेरै मेहनत गर्नुभयो विस्तार गर्नको लागि, तर त्यहाँ विस्तारित भएन। खालि उत्तर प्रदेशमा भयो। किन त भन्दाखेरि के उहाँहरूको कारण चाहिँ के हो भने कर्नाटकामा चाहिँ दलितको नेताहरू चाहिँ विभिन्न पार्टीमा अफिलिएटेड भइसक्नु भएको, त्यसले गर्दा त्यहाँ विस्तार हुन सकेन। उत्तर प्रदेशमा चाहिँ अन्य पार्टीहरूले उदाउँदै गरेको दलित नेताहरूलाई लिइ नसकेको हुनाले चाहिँ उहाँहरूले चाहिँ त्यो उत्तर प्रदेशमा चाहिँ उ गर्न सक्नुभयो भनेर चाहिँ उहाँहरूको त्यसरी चाहिँ कोअपरेसनले कि त कन्ट्रोल गर्नको लागि कि त पार्टी विस्तार नगर्नको लागि आदि वा मुभमेन्ट वा सफल गर्न चाहिँ त्यसरी चाहिँ मुभमेन्टलाई चाहिँ रोक्छ भन्ने चाहिँ प्राज्ञिक उसमा छ छलफल। अब म तपाईँहरूलाई अन्त्यमा 4 किसिमको कोअपरेसनको बारे, अब अघि चाहिँ मैले केही कोअपरेसनहरू सरस्वती कुराहरू गरेँ सहवर्णको बारे। अब म 4 किसिमको चाहिँ म कोअपरेसनहरू कसरी चाहिँ कोअपरेसन हुन्छ भनेर चाहिँ म तपाईँहरूको चर्चा गर्नेछु। पहिलो चाहिँ अब त्यो नियुक्तिबाट भनौँ न, अब त्यो आदिवासी जनजाति दलित मधेसी अनुहार भएका वा त्यो उसमा जन्मेका मान्छेहरूलाई चाहिँ तल्ला स्तरका साना सङ्गठनको तलको होइन वा पदहरूमा अब उपराष्ट्रपति उपाध्यक्ष आदि इत्यादिमा चाहिँ नियुक्ति गरेर उहाँलाई थम्थम्याउने होइन, त्यस्तो चाहिँ देखिन्छ। एउटा चाहिँ त्यो नियुक्ति मार्फत चाहिँ देखिन्छ। अनि त्यो नियुक्ति पाएपछि सङ्गठनको सदस्यता पाइसकेपछि अब सङ्गठनको अब नियम पनि मान्नै पर्यो, नेताहरूको निर्देशन पनि मान्नै पर्यो। अनि अब त्यहाँ 40औं वर्ष एकजना साथीको शब्द हो भने 40औं वर्षमा अब पार्टीमा लागेपछि के आश पनि गर्नै पर्यो र कतिपय कुरोहरू अब आश गर्दा गर्दै अब पार्टीले नेताहरूले मन नपराएको कुरा मैले उठाएँ भने मलाई केही पो दिँदैनन् कि भन्ने त्यो त्रासको वातावरण पनि हुने नै भयो। र त्यो आश र त्रासको विभिन्न राजनीतिले गर्दाखेरि चाहिँ पार्टीभित्र ठाउँ पाएर सदस्यता ग्रहण गरेर केही पदको आश गरेर, जो अस्वाभाविक म भन्दिनँ, पार्टीमा लागेपछि केही पदको गर्न सकिन्छ, तर त्यो नीति पार्टीको नीति निर्माण गर्ने ठाउँमा चाहिँ उहाँहरू पुग्न सक्नु भएको छैन होइन। त्यसकारण चाहिँ यो केही ठाउँ दिएर केही पद दिएर सदस्यता दिएर सहवर्गन गर्ने एउटा किसिमको। अर्को चाहिँ नेपालमा, र यो चाहिँ बाहिर पनि चर्चा भएको छ, यो नेपालले अपनाएको संरचनाले पनि केही चाहिँ सहवर्गन गर्न सहजता दिएको छ है। यो विशेष गरी चाहिँ यो 2008 पछि भनौँ न पहिलो संविधान सभाको चुनाव पछि त्यतिखेर चाहिँ अब यो प्रोपोर्सनल रिप्रेजेन्टेसनको चुनावी पद्धति आयो। त्यो अब मार्जिनलाइज ग्रुप्सको माग पनि त्यही थियो, त्यो राम्रो हो। तर आउँदाखेरि चाहिँ कसरी आइदियो भने त्यो प्रोपोर्सनल रिप्रेजेन्टेसन भित्र पनि फेरि प्रोपोर्सनल रिप्रेजेन्टेसन, समानुपातिक पद्धतिभित्र समानुपातिकता भनेपछि अब अहिले नेपाली काङ्ग्रेसले 50वटा सिट पायो भने त्यो उसले विभिन्न जाति र उहरूमा गर्नुपर्छ, महिला र जातिमा गर्नुपर्छ। त्यो भनेको चाहिँ नेपाली काङ्ग्रेस होस् वा नेकपामा होस्, यो विभिन्न आदिवासी जनजाति मधेसी र दलितको साथीहरूले केही न केही कम्तीमा पनि त्यो सदस्य संसदको सदस्य बन्नु त्यो तोकिएको छ सिटहरू। र केही साथीहरू चाहिँ अब त्यसकै आशमा होइन त्यसले चाहिँ उहाँहरू वा त्यो सिटहरू मार्फत चाहिँ ओगटेर चाहिँ
त्यो त्यो पार्टीमा अल्मल्याउने कामहरू भएको छ भनेर भन्न सकिन्छ। अब यसमा चाहिँ के देखिन्छ भने त्यस किसिमको समानुपातिकताभित्र सामानुपातिकता नभइदिएको भए अब हामी अहिलेको जुन राजनीतिक नियुक्तिहरू देखेका छौँ त्यो राजनीतिक नियुक्तिहरू त प्रायः जसो खसारेले मात्र पाएका छन् र त्यो समानुपातिकताभित्रको सामानुपातिकता नभइदिएको भए मेरो विचारमा अधिकांश खसारेहरू नै नियुक्ति हुन्थ्यो क्या। त्यसले गर्दाखेरि अब हाम्रो त्यो साथीहरू चाहिँ त्यहाँ लाग्नुभएका अब साथीहरू चाहिँ नैराश्य त हुन्थ्यो होला, केही छोड्नुहुन्थ्यो होला वा केही इनएक्टिभ बन्नुहुन्थ्यो होला होइन, वा यो आन्दोलनको विरुद्धमा लाग्नु हुँदैन थियो होला होइन। त्यसले गर्दा चाहिँ त्यसरी चाहिँ त्यो समानुपातिकताभित्रको सामानुपातिकताले चाहिँ ऊ गरेको छ के चाहिँ आन्दोलनलाई चाहिँ आन्दोलन आदिवासी जनजाति मधेसी दलितहरूलाई चाहिँ सहवरण गर्न चाहिँ सहयोग पुर्याएको छ। अब यो चाहिँ नेपालको सन्दर्भमा मात्र होइन, दक्षिण अमेरिकाकै अध्ययनको सिलसिलामा पनि केही विज्ञहरूले चाहिँ त्यहाँ त समानुपातिक समानुपातिकता होइन कि समानुपातिक प्रतिनिधित्वको निर्वाचन प्रणालीले आफैले पनि यो उहरूलाई आदिवासीहरूलाई चाहिँ सहवरण गर्ने एउटा टुलको रूपमा प्रयोग भयो भनेर उहाँहरूले लेख्नु भएको छ। अब त्यो चाहिँ दोस्रो किसिमको। अब म तेस्रो किसिमको चाहिँ यो सिम्बोलिक कोअप्टेसन, खालि कोअप्टेसन गरेको जस्तो के अरे के काम गरिदिएको जस्तो गर्ने तर सब्सटेन्सिभ काम नगर्ने। जस्तो समय कम भएको हुनाले म यसलाई धेरै छोटो चर्चा गर्दिनँ। जस्तो छुट्टीहरू आदिवासीहरूको बेला के अरे फेस्टिभलमा माओवादीहरू प्रसन्न भएको बेला उहाँले छुट्टीहरू दिनुभयो होइन। त्यसमा अब धेरै आदिवासीहरू खुसी हुनुभयो, त्यो आफैमा नराम्रो होइन, तर त्यसले के गरिदियो भने उहाँले प्रमिस गर्नुभएको जातीय प्रदेशहरू चाहिँ दिनुको लागि उहाँहरू लड्न रोक्नुभयो। त्यो छुट्टी दिएर चाहिँ थम्थ्याउनु भयो क्या। भनेपछि खालि त्यो थम्थ्याउने कायदा, सब्सटेन्सिभ अधिकारहरू नदिने, सब्सटेन्सिभ रिफर्महरू नगरेर थम्थ्याउने कार्यहरू मात्र गरेको देखियो होइन। अनि अर्को चाहिँ अब यो आइडियोलोजिकल कोअप्टेसन होइन, त्यो चाहिँ अब विशेष गरी अब यो लेफ्टिस्ट पोलिटिकल पार्टिजहरूमा गरेको देखिन्छ संसारभरि। नेपालमा पनि अब नेकपा एमाले, त्यतिखेरको माले, पछि गएर नेकपा माओवादीले पनि अब हामी दलितको कुरा उठाउँछौँ, आदिवासीको कुरा उठाउँछौँ आदि इत्यादि भनेर चाहिँ उहाँहरूले त्यो त्यसरी चाहिँ त्यो आफ्नो धेरै मान्छेहरूलाई रिक्रुट गर्नुभएको थियो। यसरी 4 किसिमको ऊ छ। अब म समय लगभग सकिएको हुनाले अब म तपाईँहरूलाई चाहिँ अब चाहिँ अगाडि हाम्रो बाटो चाहिँ के हो भनेर चाहिँ भन्दाखेरि यो अध्ययनले के देखाउँछ भने हामी सहवरणबाट यदि मुक्त हुन सक्यौँ भने चाहिँ सफल आन्दोलन हुन सक्दा रहेछ। जसरी मधेसी आन्दोलन सफल भयो, हाम्रो नेताहरू, हाम्रो कार्यकर्ताहरू हामी सहवरणमै परिरह्यौँ भने पार्टीले कन्ट्रोल गरेर वा आफै पार्टीको नेतृत्वहरूबाट तर्सिएर चाहिँ आन्दोलन चाहिँ सफल भएको, आदिवासीहरूको आन्दोलन पनि सफल भएको देखेन। त्यो विभिन्न त्यो दर आदि इत्यादिले हामीमा विभाजन, पार्टीहरूमा अफिलिएसनले विभाजनहरू पनि ल्यायो। त्यसले गर्दा सशक्त संयुक्त आन्दोलन पनि गर्न सकिएन भन्ने चाहिँ देखिन्छ। र त्यसमा अब मेरो यो उसको अब मुख्य अन्त्यमा चाहिँ के देखियो भने चाहिँ एउटा राजनीतिकरण महत्त्वपूर्ण हो, तर आदिवासी जनजातिहरूको, दलितहरूको, मधेसीहरूको आन्दोलन सफल हुनको लागि चाहिँ हामीले कुन चाहिँ राजनीतिकरण फाइदाजनक छ, कुन चाहिँ राजनीतिकरणले नेतृत्व गर्दैन भनेर भन्दाखेरि चाहिँ कि त स्वतन्त्र सिभिक पोलिटिकल अर्गनाइजेसनले पहिलो मधेसी आन्दोलन गरेर सब देखायो, वा दोस्रो मधेसी आन्दोलनमा चाहिँ मधेस केन्द्रित दलहरूको नेतृत्व देखियो। त्यसमा विभिन्न अन्य ठुला पार्टीमा लागेका नेताहरूको भूमिका देखिएन, नेतृत्वमा देखिएन। त्यसले गर्दाखेरि विभिन्न दलमा, ठुला दलमा लागेर अब त्यो मुद्दालाई अगाडि बढाउने, जनजागरण फैलाउने त्यसमा रोल होला, तर आन्दोलनलाई नेतृत्व गर्न चाहिँ उहाँले नसक्ने गरेको चाहिँ यो अध्ययनले चाहिँ देखाउँछ। त्यसले गर्दा हामीले राजनीतिकरण चाहिँ आवश्यकता छ, तर कुन चाहिँ राजनीतिकरणले आन्दोलनलाई सफल बनाउन सक्छ र कुन चाहिँले सक्दैन भनेर चाहिँ हामीले बुझ्नु पनि मेरो विचारमा जरुरत छ। त्यस कारण 2 किसिमको चाहिँ देखिन्छ। अब यसको मुख्य अब मकसद भनेको चाहिँ यस अध्ययनबाट चाहिँ के भन्न सकिन्छ भने अब जातीय सम्बन्धित जाति केन्द्रितै आन्दोलनहरू हामीले निर्माण, के अरे दलहरू निर्माण गर्न सक्यौँ भने
आन्दोलनहरू सफल हुने सम्भावना छ। अर्को चाहिँ वा जाति केन्द्रित त्यो अब सिभिक पोलिटिकल अर्गनाइजेसनले पनि कहिले कहिले चाहिँ यो नेतृत्वहरू गर्न सक्छ भन्ने चाहिँ देखिन्छ। भरे प्रश्नहरू आयो भने त्यस्ता अब सङ्गठनहरू निर्माण गर्नको लागि जातीय दलहरूको के अरे केन्द्रित दलहरू निर्माण गर्नको लागि के कस्ता कुराहरू अगाडि बढाउनु छ भन्ने कुराहरू चाहिँ म भरे चर्चा गर्नेछु। अहिले चाहिँ अब समयको अभाव भएको हुनाले मैले 2 मिनट बढी पनि लिएँ। त्यसको लागि धन्यवाद दिँदै पछि प्रश्नोत्तरमा अन्य छलफल गर्न सकिन्छ। धन्यवाद। धेरैभन्दा धेरै धन्यवाद डाक्टर साहबलाई। यहाँले हामी आदिवासी लगायत यो बहिष्कृत सीमान्तकृत वर्ग समुदायहरूको चाहिँ आन्दोलनमा जुन किसिमले हामी अगाडि बढ्नुपर्ने हो र हालसम्म के कसरी यो आन्दोलन आएको अवस्था छ र अब कसरी अगाडि बढ्यो भने हामीले लिएको लक्ष्य तथा उद्देश्यहरू पुरा गर्न हामी केही हदसम्म सफल हुन्छौँ निकट भविष्यमै भन्ने सन्दर्भमा आजको यस भर्चुअल कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचारहरू राखेर बिदा भइसक्नु भएको छ। उहाँलाई हामी आयोजकको तर्फबाट पुनः एकपटक विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँको विचारमाथि हाम्रो आजको यो भर्चुअल समाजभित्रै बसेर सहभागी भइराख्नु भएका हाम्रा आदरणीय सहभागीज्यूहरू र विभिन्न फेसबुक पेजहरूबाट मिडियाहरूबाट उहाँको विचार सुनेर आफ्नो मनमा लागेका केही जिज्ञासाहरू हुनसक्छ, प्रश्नहरू हुनसक्छ। यहाँ सकेसम्म यहाँ भर्चुअल संवादभित्र रहनुभएको महानुभावहरूले यही भर्चुअलको च्याट बक्समा चाहिँ आफ्नो चाहिँ जिज्ञासा या चाहिँ प्रश्नहरू राख्नुहोला। डाक्टर साहबले हेर्नुहुनेछ र चाहिँ लाइभ अन्तर्गत यहाँहरूले हेरिराख्नु भएको छ भने हाम्रो नेफिनको फेसबुक पेजमा यहाँहरूले कमेन्ट गर्नुभयो भने हामी त्यसलाई चाहिँ यहाँ सम्बोधन गर्ने या चाहिँ यसमा समावेश गर्ने कोसिस र जमर्को गर्नेछौँ भन्ने कुराहरू राख्दै अब अर्को वक्तालाई चाहिँ म यहाँ चाहिँ उहाँको विचारहरू राखिदिनको लागि अनुरोध गर्दछु। हाम्रो चाहिँ उपाध्यक्षज्यूले अघि नै उहाँको बारेमा धेरै कुराहरू भनिसक्नु भएको छ। उहाँ चाहिँ यो मधेस फाउन्डेसनसँग पनि सम्बन्धित हुनुहुन्छ, राजनीतिक विश्लेषक अनि विशेष गरेर अभियन्ता अनि धेरै पुस्तकहरू लेखन गरिसक्नुभएका, सम्पादन गरिसक्नुभएका आजका हाम्रो अर्को वक्ता तुलानारायण शाहज्यूलाई विशेष गरेर हामी यो चाहिँ आदिवासी र मधेसी समुदायको संयुक्त आन्दोलनको सम्भावनाको बारेमा र त्यसको लागि चाहिँ के कस्तो चुनौती र प्रारूपहरू हुन सक्छ भन्ने विषयमा विशेष गरेर मधेसको दृष्टिकोणले यहाँले आफ्नो कुराहरू राख्नु हुनेछ। र हामीले हुन त आदिवासी र मधेसीहरूले यसभन्दा अगाडि एउटा निश्चित मुद्दाहरूमा निश्चित चाहिँ खास एउटा चाहिँ विषयहरूमा चाहिँ संयुक्त रूपमा चाहिँ आन्दोलन गरेको उदाहरणहरू पनि छ। तर जे जति भएको छ त्यो एउटा चाहिँ जति हुनुपर्ने त्यो हुन नसकेको अवस्था पनि छ। यो अवस्थालाई पनि चाहिँ मध्यनजर गर्दै यहाँले आजको यो कार्यक्रममा आफ्नो विचारहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सर तुलानारायण शाहज्यू। धेरै धेरै धन्यवाद। सुनिन्छ मेरो कुरा? हजुर सर, सुनिन्छ। सबभन्दा पहिला यस जुम कन्फरेन्समा जोडिनु भएका सम्पूर्ण साथीहरू, अग्रज सबैमा मेरो नमस्कार। आयोजक साथीहरूले जुन किसिमको प्राविधिक कठिनाइका बावजुद आजको यो कार्यक्रम गर्दै हुनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई चाहिने अब महेन्द्र सरले आफ्ना कुराहरू राखिसकेपछि अलिक सजिलो भएको छ र मलाई दिएको विषयमा म केन्द्रित हुन चाहन्छु। आदिवासी र मधेसी संयुक्त आन्दोलनको सम्भावना, चुनौती र प्रारूप आजको यो विषय रहेको छ। अब यस विषयमा महेन्द्र सर जस्तो प्राज्ञिक कुरा त म अहिले गर्ने अवस्थामा छैन। विभिन्न अध्ययनहरूलाई एक ठाउँमा राखेर त्यो फेरि के छ भने यो मधेसको जुन आन्दोलन छ, मधेस आन्दोलनमा धेरै प्राज्ञिक कामहरू पनि भएको छैन र 10-12 वर्ष यता चाहिने केही हुने प्रयास गरेको छ।
यसमा पनि तुलनात्मक अध्ययन चाहिँ नै धेरै भइसकेको अवस्था छैन जनजाति मधेसी दलित आन्दोलनको बीचमा। तैपनि केही चाहिँ नै आफूले देखेका, आफूले भोगेका र आफ्नो विश्लेषणको आधारमा, अवलोकनात्मक विश्लेषणको आधारमा केही कुराहरू राख्ने प्रयास गर्नेछु। मधेसी आन्दोलनको सबभन्दा पहिला सामाजिक, आर्थिक र राजनीतिक यो तीनटा पक्ष, यो तीनटा डाइमेन्सनबाट मधेसी आन्दोलन र आदिवासी जनजाति आन्दोलनलाई हामीले तुलना गर्यौं भने हामी कहाँ छौं भन्ने कुराको एउटा लेखाजोखा हामी गर्न सक्छौं। त्यो अवस्थाको लेखाजोखा भएपछि सम्भावना, चुनौती र प्रारूपको बारेमा पनि कुरा गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई। सबभन्दा पहिला यो मधेसी आन्दोलनको कुरा गर्दाखेरि मधेसी समाजका राजनीतिक मुद्दाहरू के थिए र सँगसँगै हामी आदिवासी जनजाति आन्दोलनको राजनीतिक मुद्दाहरू के छन् या के थिए, यो दुईटाको बीचमा तुलना गर्यौं भने केही कुरा प्रष्ट हुनेछ। मलाई के लागेको छ भने आदिवासी जनजाति र मधेसी आन्दोलन सँगै हिँड्नुपर्छ, सँगै जानुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने बहस नयाँ सिराबाट अलिकति मजबुत रूपमा अगाडि बढ्दै गर्दा हामीले यसको एजेन्डाहरूको बारेमा कुरा गर्न जरुरी छ कि यो कति समान यसका एजेन्डाहरू छन्, समस्याहरू छन्। मधेसको आन्दोलनको सवालमा अथवा मधेसी समुदायको बारेमा हामी वर्षौंदेखि भन्दै आएको कुरा के हो भने र 2009-10 सालदेखि अहिलेसम्मका भएका आन्दोलनहरूको दलहरूको विभिन्न समूहहरूले गरेको आन्दोलनहरूको दस्तावेजहरूलाई एक ठाउँमा राखेर हेर्दाखेरि के देखिन्छ भने कि राजनीतिक समस्याहरू मूलभूत रूपमा तीनटा रहेको छ। एउटा पहिचानसँग जोडिएको, त्यो भनेको मधेसी समुदायको वेशभूषा, भाषा, संस्कृतिलाई नेपालको मूलधारको, नेपालको राष्ट्रिय पहिचानमा समाहित नगरेको हुनाले धोती कुर्ता पैजामा लगाएर हिँड्ने मान्छेलाई गलत नजरले हेर्ने अथवा हेपाह दृष्टिकोणले हेर्ने, गलत व्यवहार गर्ने, फरक व्यवहार गर्ने भएको हुनाले धेरै दिनसम्म यो पोशाकको राजनीति, पोशाकको मुद्दा रह्यो। दोस्रो चाहिने भाषाको मुद्दा रह्यो। तेस्रो चाहिने जुन अघि महेन्द्र सरले भन्नुभयो कि तेस्रो चाहिने चाडबाडमा छुट्टी नदिने मुद्दा रह्यो। यो चाहिने मधेस आन्दोलनको यो तीनटै कुरा, वेशभूषा, भाषा र संस्कृतिसँग जोडिएको मुद्दाहरूलाई यदि एक ठाउँमा राख्ने हो भने यो मधेसी समुदायको पहिचानलाई नेपालको राष्ट्रिय पहिचान, नेपालको सरकारी पहिचानसँग नजोडिएको हुनाले बाहुन क्षेत्रीले मनाउने दशैं तिहारमा छुट्टी दिने, मधेसले मनाउने शिरुवा वा जुडशीतलमा वा छठमा छुट्टी नदिँदाखेरि यो बहसको विषय बन्थ्यो र राजनीतिक मुद्दा भएको थियो। त्यसैले पहिलो एउटा समस्या चाहिने पहिचानको संकट थियो मधेस आन्दोलनको। धेरै हदसम्म यो कुरा जनजातीय आन्दोलनको पनि, आदिवासी जनजातीय आन्दोलनको पनि यो कुरा समान रहेको छ मधेस र आदिवासी जनजातिको। दोस्रो कुरा मधेसको मुद्दा के थियो भने राजनीतिमा प्रतिनिधित्व उचित भएन। जनसङ्ख्या हाम्रो 1/3, प्रतिनिधित्व चाहिने त्यसको पनि आधा मात्रै हुने केन्द्रीय विधायिकामा अथवा राजनीतिक संरचनाहरूमा। यो मुद्दा चाहिने मधेसको राजनीतिक मुद्दा थियो। यो धेरै हदसम्म आदिवासी जनजातीय आन्दोलनको पनि मुद्दा यही रहेको छ। यो समान मुद्दाहरूको कुरा म गर्दैछु। तेस्रो चाहिने राज्यको निकायहरू जुन छ, जुन बन्दुक, कलम र पैसा चलाउने ठाउँ, सरकारी बन्दुक, सरकारी कलम र सरकारी पैसा चलाउने जुन ठाउँ छ अथवा त्यहाँबाट लाभ लिने जुन ठाउँ छ, त्यो ठाउँमा चाहिने मधेसी समुदायको पहुँच भएन भन्ने मधेस आन्दोलनको मुद्दा थियो। आदिवासी जनजातिको आन्दोलनको मुद्दा पनि धेरै हदसम्म त्यही नै हो। त्यसैले यो तीनटा मुद्दा चाहिने समान रहेको छ हाम्रो। तर हाम्रो अलिकति फरक मुद्दा के छ भने राजनीतिक मुद्दाको म कुरा गर्दैछु। आदिवासी जनजाति र मधेसीको सवालमा कि मधेसी अनुहार हेर्ने बित्तिकै यो त नेपाली नै होइन, यो त बिहारी हो, यो त भारतीय हो भन्ने किसिमको जुन एउटा व्यवहार गरिन्थ्यो राजनीतिमा, त्यो चाहिने यो समाजमा त्यो चाहिने
आदिवासी जनजातिको सवालमा त्यो चाहिँ नि थिएन, त्यो चाहिँ नि अलिकति फरक थियो। उहाँहरूलाई चाहिँ नि राजनीतिमा आदिवासी जनजाति समुदायलाई चाहिँ नि नेपाली त नेपाली नै हो तर तिमी हामी जस्तो नेपाली होइन भन्ने खालको व्यवहार गरेको थियो। सो यो नेसनलिटीको सवालमा चाहिँ नि अलिकति फरक चाहिँ नि हाम्रो बुझाइ र हाम्रो मुद्दाहरू थिए। यो राजनीतिक सवालको कुरा मैले गरेँ। त्यसपछि चाहिँ नि यो आन्दोलनको मधेसी आन्दोलन र आदिवासी जनजाति आन्दोलनको हामी सामाजिक विश्लेषण गर्नु पनि जरुरी छ। राजनीतिक, सामाजिक र आर्थिक यो तीनटा कुरा यो समाजको यदि हामी विश्लेषण गर्यौं भने त्यसैसँग जोडिएको आन्दोलनको पनि हामी विश्लेषण गर्न सजिलो हुन्छ। एउटा चाहिँ नि मधेसी समुदायको जुन किसिमको बसोबास छ, एक ठाउँमा झुप्प बसेको जुन किसिमको सघनता छ, भौगोलिक रूपले सहज ठाउँमा र जनसांख्यिक रूपले अत्यन्त सघन जुन किसिमको बसोबास छ मधेसी समुदायको, आदिवासी जनजाति समुदायको सवालमा के देखिन्छ भने अलिकति स्क्याटर्ड पपुलेसन देखिन्छ, पूर्व पश्चिम सबैतिर छरिएको देखिन्छ। अर्को कुरा के देखिन्छ भने पपुलेसन डेन्सिटीको हिसाबले, सघनताको हिसाबले मधेसी जनसङ्ख्या एकै ठाउँमा अलि सघन रूपमा बसेको छ, आदिवासी जनजाति छरिएको छ, भौगोलिक सुगमता पनि फरक छ। मधेसमा अलिकति भौगोलिक रूपमा सहज छ, सुगम ठाउँ छ, संरचनाहरू निर्माण नभएर त्यो पनि दुर्गमै जस्तो देखिन्छ, बाटोघाटोको अभाव छ, पुल पुलिसाको अभाव छ, त्यो एउटा कुरा हो। तैपनि साधन भएको ठाउँमा साधन भएको मानिससँग र चाहेको बेलामा अथवा सीमा पारीबाट पनि यातायातको सुविधा प्रयोग गर्यो भने सजिलै पुग्न ओर्न सक्ने ठाउँ हो यो। आदिवासी जनजातिको सवालमा त्यो पनि एउटा म अप्ठ्यारो ठाउँ देख्दछु। पहाडी बसोबास भएको हुनाले त्यो चाहिँ नि अलिकति आन्दोलनको लागि धेरै सहज कुरा होइन। त्यो जुन हाम्रो भौगोलिक यथार्थता हो आदिवासी जनजातिको, मैले भौगोलिक कुरा गरेँ। अर्को चाहिँ नि एउटा कुरा के चाहिँ नि छ भने कि क्रस बोर्डर जुन रिलेसन छ, मधेसको कोणबाट हेर्दाखेरि सीमावारी र सीमा पारीको जुन अवस्था छ, सीमा पारी हामी के देख्छौँ भने मानौ कि पूर्वी मधेसको वीरगन्जभन्दा पूर्व झापासम्मको मधेसको पारी, सीमा पारी चाहिँ नि बिहार उसको छिमेकको प्रान्त हो भारतको, जहाँनिर करिब करिब 30 वर्ष यता निरन्तर रूपमा यादव समुदायको राजनीति हाबी रहेको छ। 30 वर्ष उता चाहिँ नि त्यहाँनिर ब्राह्मणहरूको राजनीति हाबी थियो। जातीय रूपमा भन्दैछु, दलीय रूपमा कांग्रेस हुनु, बीजेपी हुनु अथवा आरजेडी हुनु फरक कुरा हो। यसले के हुँदो रहेछ भने उस्तै उस्तै आफ्नो फेरि बेटी रोटीको सम्बन्ध छ, बिहाबारी हुन्छ, चाडबाड उस्तै हुन्छ, समान संस्कृतिका मानिसहरू छन्। त्यसले गर्दाखेरि उताको राजनीतिको प्रभाव यता पनि रहेछ। हजुर, हेलो, मेरो कुरा सुनिन्छ? सुनिन्छ। तुला सर प्लिज कन्टिन्यू। यो जुन क्रस बोर्डर रिलेसन छ, क्रस बोर्डर डाइमेन्सन छ, यो चाहिँ नि मधेसको लागि धेरै कुरा त यसले सहयोग गर्दैन, तर एउटा मनोवैज्ञानिक रूपमा हाम्रै जातको मानिस, हाम्रै अनुहारको मानिस उतापट्टि आर्मीमा छन्, प्रशासनमा छन्, पुलिसमा हुन्छन्, उतापट्टि ठुला ठुला नेता हुन्छन्, मुख्यमन्त्री हुन्छन्, दिल्लीमा हालो छन्, तर हामी चाहिँ नि यहाँनिर केही पनि निर्णायक छैनौँ भन्ने किसिमको चिन्तन, विश्लेषण, एउटा चाहिँ नि तुलनात्मक अध्ययन मनमा त आउँदो रहेछ, चिन्तन त हुँदो रहेछ। यो चाहिँ नि क्रस बोर्डर डायनामिक्स जुन छ त्यो चाहिँ नि मधेसमा एउटा सकारात्मक अथवा त्यो अलिकति राम्रो परिणाम दिने खालको देखिन्छ। जुन कि आदिवासी जनजातिको सवालमा के छ भने पूर्वी पहाडको पूर्वपट्टि दार्जिलिङमा आन्दोलन त छ, तर त्यो आन्दोलन कस्तो देखिन्छ भने मैले गहिरो अध्ययन गरेको छैन, तर पछिल्लो 2-4 वर्ष यता जुन लामो समय बन्द हुँदाखेरि त्यहाँको कुराहरूलाई जसरी मैले अब्जर्भ गर्दाखेरि दार्जिलिङको जुन खालको आन्दोलन छ आदिवासी जनजातिकै आन्दोलन, तर गोर्खाको नाममा त्यो आन्दोलन छ र उहाँहरूको माग, उहाँहरूको नेपालको आदिवासी जनजाति जस्तो नभएर नेपालको मधेसी आन्दोलन जस्तो मिल्दो रहेछ के। दार्जिलिङको आन्दोलनको एजेन्डा, दार्जिलिङको आन्दोलनको डिमान्डहरू, दार्जिलिङको आन्दोलन समाजको अवस्था,
नेपालको मधेसी आन्दोलन मधेसी समाजको अवस्था र एजेन्डासँग अलि बढी मिल्दो रहेछ। इसलिए यो क्रस बोर्डर रिलेसनले क्रस बोर्डर डाइमेन्सनले मधेसमा आन्दोलनलाई कुनै न कुनै प्रकारले सकारात्मक रूपमा प्रभाव पारेको छ, जसबाट आदिवासी जनजाति त्यति चाहिने लाभान्वित भएको म चाहिँ देख्दिनँ। मेरो अध्ययनको सीमितता आफ्नो ठाउँमा छँदैछ। अब म चाहिने इकोनोमिक पार्टमा जान चाहन्छु, आर्थिक रूपमा। आर्थिक रूपमा मधेसमा के छ भने मधेसी समाज कि त आफ्नो जग्गा जमिनको कारण केही मानिस अत्यन्त धनी रहे कि त अत्यन्त गरिब रहे। उसको न त नेपाली राज्यमाथि लामो समयसम्म कुनै खालको सम्बन्ध रह्यो, राज्यको पैसाबाट जीवनयापन गर्ने, अथवा मैले भन्न खोजेको जागिरमा आश्रित धेरै जनसङ्ख्या मधेसको थिएन। पहिला पहाडमा आश्रित धेरै जनसङ्ख्या थिएन मधेसको है। तर यो आदिवासी जनजातिको सवालमा के देखिन्छ भने न त रेमिट्यान्समा डिपेन्डेन्ट पपुलेसन धेरै थियो मधेसको। यो रेमिट्यान्ससँग उसको सम्बन्ध त गएको 10-12 वर्ष यता मात्रै हो मधेसको, जबदेखि अरब र मलेसियामा रोजगार खुल्यो। तर आदिवासी जनजातिको सवालमा एउटा कुरा के चाहिँ फरक देखिन्छ भने कि लामो समयदेखि खास गरी ब्रिटिस गोर्खा रेजिमेन्टदेखिको सम्बन्ध चाहिने आदिवासी जनजाति समुदायको रेमिट्यान्ससँगको सम्बन्ध देखिन्छ। त्यसबाहेक पनि ब्रुनाईमा, त्यसबाहेक हङकङमा यो जुन सुरक्षा निकायहरूमा, त्यहाँका सुरक्षा निकायहरूमा जुन खालको एउटा एक्सेस थियो, त्यसले चाहिने आर्थिक रूपमा चाहिने त्यो अवस्था मधेसमा थिएन। यसलाई चाहिने अब हामी सकारात्मक रूपमा पनि नकारात्मक रूपमा पनि हामी यसको व्याख्या विश्लेषण गर्न सक्छौं। तर त्यो दुईटा समुदायको आर्थिक पक्षको विश्लेषण गर्दाखेरि यो पक्षलाई पनि हामी हेर्नुपर्छ। अब यसको छुट्टै विश्लेषणको पाटो हो कि यसले आन्दोलनलाई सहज गर्यो कि असहज गर्यो। मेरो व्यक्तिगत बुझाइमा मधेसमा बेरोजगारी दरले कुनै अर्को बाटो, आर्थिक आम्दानीको कुनै अर्को बाटो नदेखिएको अवस्थामा, नेपाली राज्यमा पनि खासै अवसर नपाइराखेको अवस्थामा त्यसले समाजलाई फरक प्रकारले आन्दोलित गरेको थियो, जसको प्रभाव 2063-2064 को आन्दोलनमा हामीले देख्न सक्छौं, अथवा माओवादी जनयुद्धमा पनि त्यसको प्रभाव हामी देखेका थियौं। त्यसले गर्दाखेरि यो आर्थिक पक्ष एउटा कुरा हो। अर्को कुरा चाहिँ नि छुटाउन नहुने कुरा चाहिँ नि मधेसमा जो सम्पन्न मानिस थिए त्यसको आन्दोलन प्रतिको लगाव कस्तो थियो। आजको दिनमा आएर ती पुरानो आन्दोलनहरूलाई यदि हामी सम्झिन्छौँ भने हामी के देख्दछौँ भने कि मधेसमा राजनीति गर्ने चाहिने मधेसको राजनीति होइन मात्रै होइन कि नेपालकै राजनीति तपाईको भारतको स्वतन्त्रता आन्दोलनबाट धेरै हदसम्म प्रभावित भएको छ। पछिल्लो 50-60-70-80 वर्षदेखिको भनौँ 1 शताब्दीको आन्दोलन राजनीति नेपालको राजनीति। त्यसमा चाहिने बनारससँगको कनेक्सन एउटा छ, तर मधेसका जुन जमिनदारहरू थिए, जुन एलिटहरू थिए, पढे लेखेका मानिसहरू थिए, उहाँहरूको पढाइ लेखाइ उता भारतमा हुनु, भारतको बनारसदेखि लिएर दिल्लीसम्म हुँदाखेरि भारतको स्वतन्त्रता संग्राममा सक्रिय भएका पार्टी र नेताहरूबाट जुन उहाँहरूको सम्बन्ध थियो, त्यो सम्बन्धले मधेसको भूमिपतिहरू, एलिटहरू चाहिने राजनीतिकरण भएको थियो उहाँहरूको धेरै हदसम्म, र उहाँहरू आन्दोलित भएको थियो। र उहाँमाथि डिपेन्डेन्ट जुन समुदाय थियो मधेसमा, ठुलो तबका थियो, त्यो पनि त्यो सँगसँगै त्यो आन्दोलनमा लागेका थिए, जानेर नजानेर है। त्यसैले हिजोको दिनमा त्यसको महत्त्वपूर्ण भूमिका थिएन होला, तर आजको दिनमा आएर यसो विश्लेषण गर्दाखेरि, ऐतिहासिक विश्लेषण गर्दाखेरि त्यति बेला चाहिँ नि जुन समुदाय त्यति बेला पिछलग्गुकै रूपमा गएका थिए, ती समुदाय आज आन्दोलित भएको देखिन्छ हैन। त्यसैले गर्दाखेरि त्यति बेलाका ल्यान्डलर्डहरूको, अगुवाहरूको भारतसँगको जुन कनेक्सन थियो, भारतीय नेताहरूको सँगसँगको जुन कनेक्सन थियो, त्यसले पनि मधेसलाई एउटा फरक प्रकारले आन्दोलित गरेको हामी पाउँछौँ। यो कुरा म किन भन्दैछु भने गएको 70 वर्षको मधेस आन्दोलनको तपाईले विश्लेषण गर्नुभयो भने फ्रम वेदानन्द झा टु आजको मितिसम्म आउँदाखेरि हामी के देख्छौँ भने कुनै न कुनै रूपमा वेदानन्द झा होस्, भारतमा उहाँ पत्रकारिता गर्दै हुनुहुन्थ्यो, उहाँ आएर
तराई कांग्रेसको लिड गर्नुभयो। तराई कांग्रेसको संस्थापक नेताहरू उहाँको दाइ थिए, उहाँ रामराजा प्रसाद सिंहका बुवा जङ्गली प्रसाद सिंह हुनुहुन्थ्यो। उहाँहरू पनि भारतीय आन्दोलनबाट प्रभावित हुनुहुन्थ्यो। जयप्रकाश नारायणलाई जेलबाट निकाल्नेमा जयमंगल प्रसाद सिंहको ठुलो भूमिका थियो। पञ्चायतको कालरात्रिमा हामीले रघुनाथ ठाकुरदेखि लिएर हामी रामजी मिश्रदेखि लिएर सत्यमणि देव त्रिपाठीसम्मको हामी इतिहास देख्छौँ मधेस आन्दोलनमा। यी सबै कुनै न कुनै रूपमा क्रस बोर्डर पोलिटिकल एक्टिभिजमबाट प्रभावित हुनुहुन्थ्यो उहाँहरू। त्यसैले यो क्रस बोर्डर सामान्य सोशल लेभलमा मात्र होइन कि ल्यान्डलर्डको लेभलमा पनि, एक्टिभिस्टहरूको लेभलमा पनि यो डाइमेन्सन चाहिँ मधेस आन्दोलनलाई आजको मितिमा पुर्याउँदाखेरि, आजको मितिमा आएर विश्लेषण गर्दाखेरि एक प्रकारले सम्बन्धित देखिन्छ। त्यसैले यो पाटो चाहिने मलाई लाग्छ आदिवासी जनजाति आन्दोलनमा कतिको थियो, यो विश्लेषणको पाटो। तर मलाई चाहिँ के लाग्छ भने आदिवासी जनजाति युवाहरूमा आजको मितिमा पनि जुन बाहिर जुन रेजिमेन्टहरूमा जाने कुरा चाहिने पढे लेखेको युवाहरूमा के कस्तो छ। तर एउटा ग्ल्यामरको विषय चाहिँ अहिले पनि म पत्र पत्रिकाहरूमा बाट मेरो चाहिँ अनुमान छ, म गलत पनि हुन सक्छु, जुन कुरा चाहिने मधेसले कहिले पनि पाएन। त्यसले आर्थिक रूपमा यो भयो। अर्को आन्दोलनमा एउटा चाहिने सहयोग गर्ने पाटो के देखियो भने कि आन्दोलन गर्दाखेरि मधेस आन्दोलन जसको धेरै चर्चा हुन्छ 2063 2064 र पछिल्लो आन्दोलनको, यो आन्दोलनहरू कसरी सफल भएको थियो, यसको मापक के हो हाम्रो? यी आन्दोलनहरूमा सफलताको दुई किसिमको गतिविधिहरू, एक्टिभिटिजहरू बहुत महत्त्वपूर्ण छ जसलाई सफलताको मापक मानिएको थियो। एउटा बोर्डर सिल गरिदिने, कस्टमलाई ब्लक गरिदिने, जहाँबाट काठमाडौँको फुड लाइन, लाइफ लाइनलाई ब्लक गरिदिने। अर्को चाहिँ हाइवे ब्लक गरिदिने। मधेस आन्दोलनले यो दुईटा कुरा गरेपछि जताततै त्राइमाम हुँदो रहेछ। अब यो कुरा चाहिँ आदिवासी जनजाति आन्दोलनले गर्ने अवस्था देखिएन है। आन्दोलन कसरी सफल भनिन्छ अथवा आन्दोलन कसरी अगाडि बढ्यो भन्ने कुरामा यो चाहिँ एक्टिभिटीहरूमा चाहिँ मधेस आन्दोलनले यो एडभान्टेज पाएको छ। यति कुरा भनिसकेपछि मैले चाहिँ सामाजिक अवस्था र एजेन्डा, राजनीतिक अवस्था र एजेन्डा र चाहिने आर्थिक अवस्थाले आन्दोलनहरू कसरी प्रभावित भइरहेको छ भन्ने कुरा मैले मधेस आन्दोलन र आदिवासी जनजाति आन्दोलनको बीचमा मैले अलिकति तुलना, तर मूलभूत रूपमा चाहिँ यो दुईटा समाजको अवस्था के छ, आन्दोलनको अवस्था के छ भनेर मैले राखेँ। अब म अन्तिममा आउँछु। मेरो 5 मिनटभित्र म पहिलो चरणको सकाउने कोसिस गर्छु। 7 मिनट मेरो टाइम छ। एक दुईटा अरू अब्जर्भेसनहरू छ आदिवासी जनजाति र मधेसी आन्दोलन मेरो दिमागमा। त्यो के छ भने कि मधेसी आन्दोलनमा राजनीति पाटो अलि मजबुत छ। त्यो भनेको दल निर्माण अलि बलियो भएको छ, नेताहरू राजनीतिक रूपमा बढी सक्रिय देखिन्छन् र नागरिक समाजको भूमिका, सिभिल सोसाइटी पार्ट जुन छ त्यो कमजोर छ। एकाडेमिक पार्ट जुन छ यो मुभमेन्टको, मधेस आन्दोलनको, त्यो कमजोर छ। ओपिनियन मेकिङको जुन पार्ट छ मधेस आन्दोलनको त्यो कमजोर छ। मास मोबिलाइजेसनको पार्ट स्ट्रङ छ। अर्गनाइजेसन बिल्डअपको पार्ट स्ट्रङ छ। लिडरसिप चाहिने रिकग्नाइज्ड र इस्टाब्लिस्ड लिडरहरू देखिन्छन्। तर आदिवासी जनजातिमा म फेरि के देख्दैछु भने त्यत्रो बलियो पार्टीहरू देखिएन, त्यत्रो बलियो आन्दोलन गरेको देखिएन। तर एकाडेमिसियनहरू धेरै देखियो के यो आन्दोलन, आदिवासी जनजातिको आन्दोलनमा हैन। पब्लिकेसनहरू धेरै देखियो यो आन्दोलनमा। ओपिनियन मेकिङको सेक्टरमा निकै काम भएको म देख्छु। स्कलरहरू यो आन्दोलनसँग जोडिएको छ। यो समाजमा स्कलरहरू छन् र त आन्दोलनमा जोडिएको छ। हामीले मधेसी समाजमा के देख्यो भने पढे लेखेको मान्छे नभएको होइन, तर प्राविधिक सेक्टरमा बढी हुनु, समाजशास्त्र राजनीति शास्त्रका ज्ञाताहरू एक्सपर्टहरू कम देखिनु, जसले गर्दाखेरि मधेस आन्दोलनको पक्षमा विचार निर्माण, बौद्धिक कामहरू कम भएको छ, जुन कि आदिवासी जनजाति आन्दोलनमा बढी भएको म पाउँछु हैन। प्यारलल मिडिया चलाउने कोसिस चाहिँ आदिवासी जनजाति आन्दोलनमा राम्रोसँग भएको छ, जुन कुरा मधेस आन्दोलनमा हुन सकेको छैन। अब अन्तिममा चाहिने यसको सम्भावना के छ त हैन। अब
अब यसको सम्भावनामा मलाई एक दुईटा सम्भावना भन्नुस् वा चुनौती एकैचोटिमा भन्छु। एजेन्डाहरू समान रूपमा भए पनि, समान रहे पनि धेरै हदसम्म केही मात्रै एजेन्डाहरू फरक होला, मूलभूत एजेन्डाहरू हाम्रो समान रहे पनि आजको मितिमा आएर हामी के देख्दैछौँ भने कि मधेस आन्दोलनको बारेमा एउटा कुरा हामी बिर्सनु हुँदैन कि मधेस आन्दोलन कति बेला आएर निर्णायक भयो, कति बेला उसले प्रभावशाली आफ्नो उपस्थिति देखायो नेपालको राजनीतिमा। जति बेला उसको ऊभन्दा ठ्याक्कै अगाडि एउटा ठुलो जनयुद्ध भएको थियो नेपालमा। त्यो जनयुद्धको नेतृत्व जातीय हिसाबले खसारे समुदायको थियो। त्यो आन्दोलनको, त्यो जनयुद्धको ब्याकबोन जातीय हिसाबले आदिवासी जनजाति थिए, मधेसका थारूहरू थिए, मधेसीहरू पनि थिए, दलित समुदाय थिए। नेतृत्वमा खसारे समुदाय, त्यो आन्दोलनको आधार क्षेत्र आदिवासी जनजातिको आधार क्षेत्र मधेस थियो। कार्यकर्ता पंक्तिमा सीमान्तकृतहरू थिए। तर त्यो आन्दोलनले नेपालको राज्यलाई धेरै कमजोर बनाएको थियो। ठ्याक्कै त्यसैको बेसमा, संयोग पनि हुन सक्छ, त्यसैको बेसमा मधेस आन्दोलन विस्फोटक भएको थियो। योसँग सहमत हुने साथीहरूले, एक्सपर्टहरूले सहमति पनि जनाउन सक्नुहुन्छ, विमति राख्ने साथीले विमति पनि राख्न सक्नुहुन्छ। यसलाई जुन रूपमा पनि आर्टिकुलेट गर्न सकिन्छ। तर हामी के बिर्सिनु हुँदैन भने 52 देखि 62 सालसम्म भएको माओवादी जनयुद्ध पछि 63 मा मधेस आन्दोलन भएको हो। त्यसैले राज्य अत्यन्त कमजोर भएको अवस्थामा, मधेसीहरू अत्यन्त आन्दोलित भएको अवस्थामा मधेस आन्दोलन निर्णायक भएको थियो। र त्यो कोर्स जुन 2052 देखि सुरु भएर 2062 मा ल्यान्ड गरेको थियो र 2072 मा आएर कम्प्लिट गर्यो। 2062-63 देखि 2072 सम्मको जुन फेज छ, यो फेज मधेसी आदिवासी जनजातिको फेज हो। 2052 देखि 2062 सम्मको जुन फेज थियो त्यो माओवादी जनयुद्धको फेज थियो। सो नेपालमा उथल गर्ने आन्दोलनहरूको जुन साइकल, जुन यात्रा सुरु भयो त्यो 52 देखि 72 सम्म चलेको हो। यो दौरानमा हामीले के चाहिँ बिर्सन हुँदैन भने 2072 सम्ममा मधेसले अनेक आन्दोलन गरे पनि 2072 मा संविधान जारी भएको छ र 2074 सालमा त्यही संविधानलाई टेकेर 3 तहको निर्वाचन हुँदाखेरि मधेसी आदिवासी जनजाति फोर्सहरूले त्यो निर्वाचनमा भाग लिएको छ। त्यसैले 62-63 मा उदय भएका मधेसका क्रान्तिकारी नेताहरू 72 देखि 74 सम्ममा, जुन अघि उहाँले महेन्द्र सरले भन्नुभयो, म त्यही शब्द उहाँले यो कुरा उल्लेख गर्नु भएन, तर शब्द जुन प्रयोग गर्नुभयो त्यो शब्द यहाँ प्रयोग हुन्छ कि हुँदैन? 62-63 मा आन्दोलन गरेका, आन्दोलनबाट स्थापित भएका नेताहरू 74 मा आएर कोप्ट भएको हो कि होइन? आज हामी ती पार्टीमा रहेका नेताहरूले यो विषयमा विमति राख्न सक्छ, तर आज हामी एक्टिभिस्ट अथवा एनालिस्ट अथवा एक्सपर्टहरूको बीचमा यो कुराको छलफल भइराख्दाखेरि 2074 सालको निर्वाचनमा त्यो संविधान अन्तर्गत निर्वाचन लडेर त्यसपछि विभिन्न तहको सरकारमा, स्थानीय, प्रदेश र केन्द्रको सरकारमा सहभागी भएका पार्टीलाई हामी कुन रूपमा लिने, कोप्ट भएको मान्ने कि नमान्ने, यो एउटा गम्भीर बहसको विषय हो। खास गरी बौद्धिक जगतको लागि यसमा बहस हुनुपर्छ। र म यसमा के भन्न खोजेको हो भने, यो तर्क मैले किन ल्याएको हो भने कि यो आगामी आन्दोलनको चुनौतीको कुरा, प्रारूपको जुन हामी कुरा गर्दैछौँ कि यो कस्तो प्रारूप लिने हो, यो आन्दोलन आदिवासी जनजाति मिलेर जाने हो कि होइन? मिलेर त जान्छ। हेर्नुहोस्, आज हामी मूलधारको राजनीतिक पार्टी नेकपा र नेपाली कांग्रेसमा रहेका मधेसीहरू पनि के भन्दैछन् भने, आदिवासी जनजातिहरू के भन्दैछन् भने, हाम्रो लाइन नै सफल भएको हो, यो लाइनमा आएको हो, यो संविधान लाई मानेर चुनाव लडेको हो। र जसले यसमा विरोध गर्दैछ उसले के भन्दैछ भने यो संविधानलाई हामी रणनीतिक रूपमा मात्र प्रयोग गरेको। त्यसैले यो दुईटा जुन बहस छ, एउटाले यो संविधानलाई मानेको, अर्कोले यो संविधानलाई हामी आंशिक रूपमा मात्रै मानेको, जुन दुईटा खेमा छ, यो दुईटा खेमाले
यो दुईटै समुदायको दलित सहितको नेपालको सीमान्तकृत आन्दोलनको भविष्यको प्रारूप निर्धारण गर्छ, यसले भविष्यको बाटो निर्धारण गर्छ। त्यसैले यो कुरा नोट गर्नु जरुरी छ। अर्को कुरा म चाहिँ सोशलाइजेसनको बारेमा म कुरा गर्न चाहन्छु। सोशलाइजेसनको प्रोसेस मैले त्यो के सन्दर्भमा मैले भन्न खोजेको हो भने, यदि हामी आज जातीय कुरा गर्दैछौँ अथवा समुदायको कुरा गर्दैछौँ, क्लस्टरहरूको कुरा गर्दैछौँ भने, यदि नेपाललाई 3टा क्लस्टरको रूपमा हामी राखेर यदि कुरा गर्छौँ, जस्तो खसारे समुदाय एउटा, आदिवासी जनजाति अर्को र मधेसी तेस्रो। तुला सर उही दिन 2 मिनेटमा ऱ्याप अप गर्नुहोस् है तपाईको। म 2 मिनेटमा ऱ्याप अप गर्छु, फेरि फर्केर आउँला फेरि डिस्कसनमा। हैन ठीक छ, म सकाउनै लागेको हो। यदि हामी 3टा क्लस्टरको कुरा गर्दैछौँ भने आदिवासी जनजाति र मधेसीको बीचको जुन संगत सत्संग अथवा दुईटाको बीचको सहकार्यको त्यो सघनता हामी पाउँदैनौँ विगतमा, सामाजिक रूपमा पनि राजनीतिक रूपमा पनि। यद्यपि हाम्रा मुद्दाहरू सेम छन्, मुद्दाको हिसाबले एक ठाउँमा छौँ, तर हामी के देख्दैछौँ भने मधेसमा शोषकैको रूपमा होस्, समाजवादी राजनीति गरेर होस्, जमिनदारकै रूपमा मधेसमा गएको होस्, तर खसारे समुदायको मधेसी समुदायसँगको सामाजिक सम्बन्ध चाहिने पुरानो रहेको छ। भले त्यो शोषकको रूपमा होस्, शासकको रूपमा होस् या संरक्षकको रूपमा होस् है। आदिवासी जनजातिसँग त्यो रूपमा पनि रहेन। राजनीतिक रूपमा चाहिने बल्ल बल्ल हामी दुईटा समुदायका नेताहरू एक ठाउँमा बसेर सहकार्य गर्दैछौँ। विगतमा दुर्भाग्य के रह्यो भने कुनै यस्तो पार्टी रहेन जसको नेता आदिवासी जनजाति भएको होस् र ठुलो मात्रामा मधेसीहरू त्यसमा सहभागी भएको होस्। त्यो पनि सौभाग्य वा दुर्भाग्यवश चाहिँ खसारे समुदायकै नेताहरूको अगुवाईमा आन्दोलनहरू भयो, पार्टीहरू बन्यो, जसमा आदिवासी जनजाति पनि रहे, मधेसी पनि रहे। त्यसैले यो समाजिकीकरणको जुन प्रक्रिया छ यो पनि अहिलेको लागि एउटा एकदम नयाँ छ, युवा अवस्थामा छ। 10-12 वर्ष यता यसको प्रयास भएको छ। यसले टाइम टेकिङ बिजनेस हो जस्तो मलाई लाग्छ समाजिकीकरणको, हैन। यसले गर्दाखेरि र तेस्रो कुरा, अन्तिम कुरा, मेरो समय सकिसक्यो, कि यो जुन राजनीतिकरण भयो मधेसी समाजको र आदिवासी जनजाति समाजको, मधेसी समुदायको र आदिवासी जनजाति समुदायको, यसमा के छ भने दुई खालको भयो। मधेसमा के देखिन्छ भने कि नेपाली कांग्रेसको स्कुल बढी हाबी रह्यो मधेसी समाजमा। त्यसैले यो मास बेस्ड अर्गनाइजेसन बनाउने सिलसिलामा मधेसीहरू अलि बढी ट्रेन्ड भएको देखिन्छ। आदिवासी जनजाति तबकामा के देखिन्छ भने कि लेफ्ट पोलिटिक्सको अलिकति बढी प्रभाव रहेको, जसले कि क्याडर बेस्ड पोलिटिक्सको स्कुललाई अलिकति बढी बनायो। त्यसैले आदिवासी जनजाति क्याडर बेस्ड पोलिटिक्समा अलिकति बढी अगाडि देखिने, मधेसी समुदाय चाहिने मास बेस्ड पोलिटिक्सलाई अलिकति बढी अँगालेको देखिने। अब यो दुईटाको फ्युजनबाट जुन अहिले जसपा भन्ने पार्टी बनेको छ, त्यसैले मेरो यसमा अन्तिम स्टेटमेन्ट के हो भने कि मधेसी समुदाय इमोसनली चार्ज र पोलिटिकली लेस अर्गनाइज्ड अर्गनाइजेसन हो, के कम्युनिटी हो। आदिवासी जनजाति चाहिने मोर अर्गनाइज्ड हो कि जस्तो लाग्छ मलाई। पार्टीगत रूपमा कमजोर भए पनि अर्गनाइजेसन कसरी चलाउने, सिस्टमहरू कसरी डेभलप गर्ने, कसरी बौद्धिक बहस गर्ने, दस्तावेज कसरी तयारी गर्ने, कमिटी सिस्टममा कसरी काम गर्ने, यसमा आदिवासी जनजाति समुदाय अलिकति अगाडि रहेको हुनाले यो दुईटाको फ्युजनबाट सायद एउटा राम्रो उत्पादन हुने हो कि जस्तो मलाई म चाहिँ आशा गर्छु। चुनौतीहरू अत्यन्त धेरै छन्, हैन, सम्भावना नभएको होइन, सकारात्मक रूपमा सोच्नुपर्छ। म अहिलेलाई यही रोकिन्छु, फेरि अर्को चरणमा कुराकानी गरौँला। धन्यवाद। धेरै धेरै धन्यवाद तुलानारायण शाह सरलाई। विशेष गरेर आदिवासी समुदाय र मधेसी समुदाय बीच जो हामी एउटा उत्पीडित वर्ग समुदाय या चाहिँ बहिष्कृत वर्ग समुदायहरू हाम्रो एउटा पहिचान अधिकारका सवालहरूमा हामी एक भएर अगाडि बढ्ने अर्थात् हाम्रो चाहिँ अभियान या आन्दोलन अगाडि बढाउने सन्दर्भमा हाम्रो चाहिँ समन्वय गर्ने आधारहरू के कस्ता छन्, चुनौतीहरू के कस्ता छन् भन्ने विषयमा विश्लेषणात्मक रूपमा अत्यन्तै चाहिँ गहन विषयवस्तु चाहिँ राखेर यो अहिलेको लागि उहाँ बिदा हुनु भएको छ र उहाँको यो प्रस्तुतिमा पनि सहभागीज्यूहरूको चाहिँ विभिन्न चाहिँ प्रश्न या चाहिँ जिज्ञासाहरू हुन सक्छ। हामीले आज यहाँहरूलाई माफी माग्नै पर्छ, यो प्राविधिक कारण र विशेष
अन्य कारणहरूले गर्दाखेरि धेरै यो समय पछाडि धकेलेको कारणले हामीले आज चाहिँ यो च्याट बक्समा यहाँले राख्नुभएको प्रश्नहरूलाई मात्रै समेट्ने कोसिस गर्नेछौँ र हाम्रो दुईजना वक्ताज्यूहरूले पनि एकदमै महत्त्वका साथ हाम्रो चाहिँ आज यो सहभागी ज्यूहरूले राख्नु भएको प्रश्न या जिज्ञासाहरूलाई हेरिदिन हुनको लागि म दुवैजना आजको वक्ताज्यूहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। त्यो भएको हुनाले आज हामी कुनै पनि चाहिँ बोलेर जवाफ लिने सक्ने समय नभएको हुनाले यहाँहरूलाई फेरि हामी क्षमा प्रार्थी छौँ। आगामी दिनहरूमा फेरि यहाँहरूले जुन कुराहरू चाहिँ आज राख्ने मनसाय गर्नु भएको छ विषयवस्तु मिल्न गएको चाहिँ कार्यक्रमहरूमा यहाँहरूले त्यो प्रश्नहरूलाई जोडिदिनु होला या चाहिँ यो च्याट बक्समा राखिदिनु भयो भने पनि उहाँहरूले यहाँहरूको चाहिँ प्रश्न या जिज्ञासालाई सम्बोधन गर्नु नै हुनेछ। यो जानकारी गराउँदै अब भने म आजको प्रथम वक्ता डाक्टर महेन्द्र लावती सरलाई 10 मिनटको समय सुम्पिन अगाडि हाम्रो चाहिँ अर्का वक्ता ज्यूलाई यहाँसँग सम्बन्धित प्रश्न या जिज्ञासाहरूलाई यो च्याट बक्समा स्क्रल गरेर हेरिदिनु हुनको लागि विशेष अनुरोध गर्दै अहिलेको समय छोटो भएकोले हाम्रो आदरणीय डाक्टर साहबलाई 10 मिनटभित्रमै चाहिँ हाम्रो सहभागीहरूको चाहिँ जिज्ञासा या प्रश्नहरूलाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रश्नहरूको लागि सबै मित्रहरूलाई फेरि पनि पुनः धन्यवाद। मैले सरस्वती च्याटमा त हेरेँ, त्यसको साथसाथै अब गोविन्दजीले पनि के पठाइदिनु भएको छ, फरवर्ड गरिदिनु भएको छ। तर मलाई तुलाजीको प्रस्तुति पनि सुन्न मन लागेको हुनाले मैले अब 100% चाहिँ त्यो उसमा नदिएको हुनसक्छ है। यो प्रश्नहरूमा केही मैले मिस गरेँ भने म क्षमा चाहन्छु। अब पहिलो एउटा चाहिँ प्रश्न के थियो भने हाम्रो दलित किन प्यानलिस्ट इन्क्लुड गरे हुने भन्ने धन सुनवारजीको थियो। खास आजको हाम्रो प्रोग्राममा अब वक्ताको रूपमा हामीले आहुतिजीलाई अनुरोध गरेको हौँ। म चाहिँ पछि उहाँको नभ्याउने वा आउनु नमिल्ने के भएको कारणले गर्दा उहाँ आज उपस्थित हुनु नभएको हुनाले गर्दाखेरि त्यसको सट्टामा म चाहिँ रिप्लेसमेन्ट प्यानलिस्ट मात्र हुँ होइन। त्यसले गर्दा हाम्रो प्रयास भएको हो। तर आहुतिजीले जो हामीले जुन चाहिँ यो पुस्तक लेखिरहेको छौँ त्यसमा तुलाजीकै जस्तो आदिवासी र दलितहरूको संयुक्त आन्दोलन हुनसक्छ कि सक्दैन, यसको सम्भावना के हो, चुनौती के हो, सम्भावना के हो, प्रारूप कस्तो हुनुपर्छ भने एउटा लेख चाहिँ उहाँले लेख्छु भनेर भन्नुभएको छ र उहाँले त्यो लेखिदिनु भएको खण्डमा त्यो पुस्तकमा आउनेछ। हाम्रो प्रयास चाहिँ त्यो छ। अब एउटा एमएनओलाई पनि यो आन्दोलनमा ल्याउनु पर्यो। उनीहरूले आदिवासी जनजाति आदि शब्दहरूलाई गाली गलौज गर्छ भन्ने हुम सुनारीजीको के अरे उहाँहरूको त्यो ऊ थियो। अब यसको लागि चाहिँ मेरो विचारमा अब यो एमएनओको संस्थापक गोपाल गुरुङजीले पहिलादेखि नै एमएनओलाई अलिकति बेग्लै किसिमले निर्माण गर्नतिर लाग्नुभयो। तर मेरो विचारमा अब एमएनओलाई समाहित गर्नको लागि चाहिँ मेरो विचारमा चाहिँ अब इन्टरेक्सन्स हुनुहरू जरुरी छ। एकैपल्टमा अब सँगै हिँड्नु भन्दाखेरि त्यो सम्भव नहुन सक्छ। तर इन्टरेक्सन भएपछि, एक्टिभिटिजहरू भएपछि बिस्तारै विश्वासहरू बढ्न थाल्छ होइन। त्यसको लागि कसले गर्ने हो? कुनै अन्य आदिवासी जनजातिका दलहरूले गर्ने हो कि जनजाति महासङ्घले गर्ने हो कि? तर के मात्रामा त्यो इन्टरेक्सनहरू हुनु चाहिँ भएको खण्डमा बिस्तारै त्यो ट्रस्टहरू बिल्ड गर्न सक्छ। तर अब त्यसमा चाहिँ अब के एउटा समस्या हुनसक्छ भने उहाँले त्यो आदिवासी जनजाति भन्ने शब्द नै उहाँले इन्कार गर्नुहुन्छ होइन, मूलवासी भन्ने शब्द प्रयोग गर्नुहुन्छ। त्यसले गर्दा आदिवासी जनजाति शब्दलाई इन्कार गरिसकेपछि र त्यो नाममा भएका सङ्गठनहरूसँग पनि उहाँहरू अलिकति नजिकिन नखोजेको जस्तो पनि देखिन्छ। अब त्यो चाहिँ एउटा च्यालेन्ज छ। अब अर्को चाहिँ अब केही साथीहरूको चाहिँ अब ठुला दलहरूका भातृ सङ्गठनहरू खारेज गर्नुपर्छ भन्ने अब धारणा छ होइन। अब त्यसमा म अब मेरो पनि अब के मात्रामा के चाहिँ मेरो प्रस्तुतिमा ती दलको भातृ सङ्गठनहरूबाट हाम्रो आन्दोलनको नेतृत्व नभएको देखिएन भएन र त्यो विभिन्न दलमा विभाजित, विशेष गरी खस आर्यले नेतृत्व गरेको पार्टीको दलमा रहेर चाहिँ सब्सटेन्सिभ काम गर्न गाह्रो भएको हुनाले
गाह्रो छ भनेर चाहिँ मैले प्रष्ट रूपले देखाएकै छु। अब अर्को चाहिँ एउटा प्रश्न चाहिँ के छ भने यो अब क्लास बेस्ड अब इकोनोमिक छलफल पनि हुनु पर्यो भन्ने, त्यसमा चाहिँ मेरो धारणा चाहिँ के छ भने जस्तो यो पार्टी निर्माणको क्रममा चाहिँ अब आदिवासी जनजातिहरू, अब मधेसीहरू, इभन दलितहरू एउटा पाटो, अघि तुलाजीले त्यो राम्रो गर्नुभयो, एउटा पाटो सामाजिक राजनीतिक अवस्था हो, अर्को पाटो आर्थिक अवस्था पनि हो। त्यसले गर्दा यदि कुनै सशक्त दल निस्किन सक्छ भने आदिवासी जनजाति होस् वा मधेसीको होस् वा दलितको होस्, मेरो विचारमा पहिचानको पनि कुरा गर्नुपर्छ, साथसाथै वर्गको पनि कुरा गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किन हाम्रो मान्छेहरू गरिब छन्, हाम्रो मान्छेहरू राम्ररी खाना लाउनु नपाएकाहरू छन्, उनीहरू आर्थिक असमानताबाट गुज्रिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा पाटोले मात्र, खालि पहिचानको पाटोले मात्र मेरो विचारमा चाहिँ त्यो दलहरू विस्तार हुनुको लागि चाहिँ सहयोग नगर्ला जस्तो लाग्छ। जस्तो उदाहरणको लागि मैले अब विशेष गरी आदिवासी जनजाति केन्द्रित दलहरू जुन निर्माण भएका छन्, इभन मङ्गोल नेसनल अर्गनाइजेसनदेखि लिएर जनमुक्ति पार्टीदेखि लिएर लिम्बुवान मञ्चहरू जुन निर्माण भइरहेका छन्, त्यसमा चाहिँ मैले चाहिँ मुख्यतया पहिचानको उहाँको जोड छ होइन। उहाँहरूले आर्थिक पाटो वा वर्गीय पाटोलाई चाहिँ समातेको जस्तो मलाई लागेन। त्यसले गर्दाखेरि अब चाहिँ अब एक किसिमको मान्छेहरू जसको लागि चाहिँ पहिचान पनि महत्त्वपूर्ण छ, तर त्योभन्दा चाहिँ एभ्रिडे खाना लाउने समस्याहरू छ र त्यसलाई महत्त्व राख्नुहुन्छ, त्यस्तोहरूको आकर्षण चाहिँ त्यति सशक्त नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले मेरो विचारमा अब सङ्गठनलाई विस्तार गर्ने हो भने र सबै किसिमका आदिवासी जनजातिलाई समेट्ने हो भने चाहिँ बढी मात्रामा समेट्ने हो भने चाहिँ मेरो विचारमा पहिचानको साथसाथै आर्थिक सवालहरू पनि सम्बोधन गरेमा उहाँहरूलाई सहज हुन्छ। र मैले अब आज समय छैन, तर मैले विभिन्न अन्य ठाउँमा चाहिँ के भनेको छु भने नेपालमा ठुला हुने दलहरू, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो माले होस्, चाहे त्यो माओवादी होस्, वा चाहे इभन अब यी तिनवटा दलहरूको, विशेष गरी यी तिनवटा दलहरूको निर्माणको क्रममा उनीहरूले त्यो समयको लागि आर्थिक पक्ष वा वर्गीय मुद्दा पनि आवाज उठाएका थिए र पहिचानको मुद्दा पनि आवाज उठाएका थिए। अहिले तपाईँहरूले छक्क लाग्दा कसरी नेकपा पहिचानवादी थियो भनेर, वा काङ्ग्रेस कसरी हो। 7 सालको काङ्ग्रेस बाहुनले हलो जोत्नुपर्छ भन्ने काङ्ग्रेस थियो, 7 सालको काङ्ग्रेस सहभोज हुनुपर्छ भन्ने काङ्ग्रेस थियो। अब मालेको त उत्पीडित जाति आदि त्यसलाई सबभन्दा सशक्त रूपले हामी गर्छौँ भने 80 को दशकमा भनेको थियो। अब माओवादीको त रिसेन्टली सबलाई थाहा छँदै छ। त्यतिखेर ती पार्टीहरूले त्यतिखेर उनीहरूको विस्तारको क्रममा चाहिँ उनीहरूले वर्गको कुरो पनि सशक्त रूपले उठाएका थिए र पहिचानको कुरोहरू पनि त्यस कन्टेक्स्टमा सबभन्दा कडा रूपमा उठाएका थिए। त्यसले गर्दा मेरो विचारमा त्यो जरुरत छ जस्तो लाग्छ। अर्को चाहिँ अब म त्यो प्रश्न चाहिँ गर्नुभएको थिएन, तर तुलाजीले उठाउनु भएको एकदम इन्ट्रेस्टिङ पक्षको बारे चाहिँ म चर्चा गर्छु। उहाँले चाहिँ जुन चाहिँ माओवादी आन्दोलनपछि सशक्त भयो भनेर, आन्दोलन उठ्यो भनेर भन्नुहुन्छ, त्यसले चाहिँ यो सोसल मुभमेन्टमा चाहिँ एउटा पोलिटिकल अपर्च्युनिटी भनेर भन्छन्। यो आन्दोलनहरू चाहिँ एउटा पोलिटिकल अपर्च्युनिटी आएको बेला चाहिँ त्यो त्यतिखेर चाहिँ सफल हुन सक्छन्, जहिले तहिले नहुन सक्छन् होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ अब त्यतिखेर मेरो विचारमा माओवादी आन्दोलन सशक्त भएर त्यतिखेर धेरै अनसर्टेन्टी थियो नि त। अनि त्यस समयमा जब उनीहरू यो नयाँ संविधान लेख्ने सम्बन्धमा संविधान लेख्नको लागि पिस प्रोसेसदेखि छिरिसकेपछि त्यो अनसर्टेन्टीमा मधेसी आन्दोलन त सफल नै भयो। त्यसको साथसाथै आदिवासी जनजातिहरू पनि त्यतिखेर धेरै मोबिलाइज थिए, किनभने त्यो पोलिटिकल अपर्च्युनिटी आएको बेला चाहिँ धेरै गतिविधिहरू हुन सक्छ अरे। र नेपालको सन्दर्भमा मेरो विचारमा अब यो तपाईँहरूले धेरै कुरा सुन्नुभएको होला, नेपालको संविधानको एभरेज आयु भनेको 10 वर्ष जति छ होइन। त्यसले गर्दा त्यो अपर्च्युनिटी नेपालमा आइबस्छ। त्यो अपर्च्युनिटीको लागि चाहिँ मेरो विचारमा तयारी चाहिँ रहनु पर्यो। आएको बेला जङ्गा हान्नु सकियो भने हामी तयारी छौँ भने सफल हुन सक्छौँ। अब यसै सम्बन्धमा अब यो जसपाको बारे, जनता समाज पार्टीको तुलाजीले पनि कुरा उठाउनु भयो, एउटा अर्को प्रश्न पनि आएको थियो होइन। त्यसमा अब एउटा प्रश्न चाहिँ अब जसपा जस्तो पार्टीहरू जो चाहिँ चुनाव लडेर गए उनीहरू कोअप्टेड भइसकेका हुन् कि भन्ने प्रश्नहरू जुन भन्ने छ, मेरो विचारमा चाहिँ त्यो
सद्भावना पार्टीको रोल लाई हेरेर के हामीले उत्तर दिन पाउन सक्छौँ। जस्तो पहिलो संविधान के अरे पहिलो मधेस आन्दोलनमा सद्भावना पार्टी सरकारमा थियो, तर दोस्रो मधेस आन्दोलनको समयमा ऊ फेरि सडकमा आइसकेका थियो। त्यसले गर्दा अब अहिले जसपा जस्ता पार्टीहरू पनि वा अन्य पार्टीहरू पनि जनमुक्तिको साथीहरू पनि मन्त्री हुनुभयो होइन, कहिले चाहिँ अब कोअपरेट पनि बन्नु सक्नुहुन्छ। एउटा कारण चाहिँ के हो भने अब सधैँभरि सडकमा त जान सकिँदैन, त्यो सम्भव हुँदैन होइन। तर यस्तो त्यो आफ्नै जातिको समुदाय केन्द्रित दलहरू, मार्जिनल ग्रुप केन्द्रित दलहरू हो भने चाहिँ मौका आउँदाखेरि उहाँहरू फेरि सडकमा जानु सक्नुहुने रहेछ। सद्भावना पार्टीले त त्यही देखायो नि त। पहिलो मधेस आन्दोलनमा ऊ सडकमा देखिएन, तर दोस्रो आन्दोलन मधेस आन्दोलन भइन्जेलसम्म 1-1.5 वर्षकै दाँजोमा उनीहरू सशक्त रूपले फेरि सडकमा तातिसकेका थिए, अझ ठुल्ठुलो स्वरमा तातिसकेका थिए। त्यसले गर्दाखेरि अब अहिले झट्ट हेर्दा कोअपरेसन भएको हो कि जस्तो देखिए पनि यो अरूको पार्टीमा नेतृत्व गरेको पार्टीमा कोअपरेसन हुनु र आफ्नै समुदायले नेतृत्व गरेको पार्टीको मान्छेहरू चाहिँ मेरो विचारमा समयमा उनीहरू फेरि पोलिटिकल अपर्च्युनिटी आएको बेला उनीहरू सडकमा आएर आन्दोलन सफल गर्न सक्छन् जस्तो चाहिँ मलाई लाग्छ। अनि त्यसले गर्दा अनि अर्को चाहिँ अब लास्टमा चाहिँ एउटा दुईटा कुरा म भनेर म सिद्ध्याउँछु। एउटा चाहिँ वीरजीले क्यानाडामा चाहिँ अब आदिवासीहरू 5% जति छन्, तर उनीहरूले केही हक अधिकारहरू पाएका छन् भन्ने कुरा गर्नुभएको छ। त्यसको लागि चाहिँ अब त्यो चाहिँ कस्तो हो भने त्यो चाहिँ लामो धेरै समय लाग्छ। क्यानाडामा जुन किसिमको बहसहरू भइरहेको थियो त्यो लामो समयसम्म बहस भइसकेर अहिले त्यहाँका गोराहरूले चाहिँ होइन हामीले आदिवासीहरूलाई गर्यौँ भनेर चाहिँ त्यो इन्लाइटमेन्ट पाएपछि चाहिँ उनीहरूले के इस्युहरू सम्बोधन गरेका छन्। त्यसको लागि धेरै समय लाग्छ। तर नेपालको सन्दर्भमा चाहिँ त्यति लामो समय हामीसँग पर्खिनै पर्दैन, किनभने यहाँको शासक समुदाय 31% मात्र हो। ऊ अहिले क्यानाडामा व्हाइटहरूले वा अमेरिकामा व्हाइटहरूले पाएको इन्लाइटमेन्ट तरिकाले उसले बुझ्ने अवस्थामा ऊ पुगिसकेको छैन। ऊ अझै पनि पेल्छु, म आफ्नै जातिलाई मात्र राख्छु, अरूको अधिकार गर्दिनँ भन्ने अवस्थामा छ। र उहाँहरूमा त्यो इन्लाइटमेन्ट आउनु धेरै जेनेरेसन 1-2 जेनेरेसन लाग्न सक्छ। तर नेपालमा उनीहरूको इन्लाइटमेन्ट हामीले पर्खिरहनु पर्दैन, किनभने उनीहरूको जनसङ्ख्या 31% मात्र हो। यदि यहाँ आदिवासी जनजाति, मधेसी, दलितहरू कमन एजेन्डामा उठेर सशक्त आन्दोलन गर्न सकियो भने भोलि परिवर्तन आउँछ। हामीसँग त्यो जनसङ्ख्याको छ। तर यहाँ च्यालेन्ज भनेको कसरी चाहिँ संयुक्त आन्दोलनहरू गर्ने हो भन्ने कुरो च्यालेन्ज छ। त्यसको रूपमा छलफल गर्नुपर्छ। अघि तुलाजीले पनि भन्नुभयो, अब यसकै सन्दर्भमा अब जनता समाजवादी पार्टी चाहिँ एउटा नयाँ प्रयोग हो जस्तो मलाई चाहिँ लाग्छ। तर अब त्यहाँ जनता समाजवादीले अब खालि अब मधेसमा हाम्रो के अरे मान्छेहरू बढी एक्टिभ छन् जनता पार्टीको, अब त्यो मधेसीहरूले ल्याइदिन्छन् भनेर पर्ख्यो भने चाहिँ हुँदैन। जनता समाजवादी पार्टीका आदिवासी जनजातिहरू, त्यहाँभित्रका दलितहरू आफ्नो समुदायभित्र एक्टिभ भएर उनीहरूलाई मोबिलाइज गर्न सक्यो, उनीहरूलाई सडकमा उतार्न सक्यो भने चाहिँ मेरो विचारमा चाहिँ सशक्त हुन्छ। र त्यसमा लास्टमा एउटा पोइन्ट चाहिँ अब धेरै आदिवासी जनजातिहरू छरिएर रहेका भए पनि मेरो विचारमा नेवार र तामाङहरू चाहिँ कि त काठमाडौँमै कि त काठमाडौँ घेरेर बसेका छन्। त्यसले गर्दा त्यो दुईटा जातिको चाहिँ विशेष चाहिँ जसरी मधेस आन्दोलनमा के अरे हाइवे ब्लक गरेर वा बोर्डर ब्लक गरेर सिल गरेर सशक्त भयो, आदिवासीहरू पनि मेरो विचारमा मोबिलाइज र विशेष गरी तामाङ र नेवारहरू चाहिँ राजनीतिकरणको क्रममा सशक्त भयो भने चाहिँ उनीहरूले पनि मेरो विचारमा उनीहरूसँग पनि त्यो सम्भावनाहरू छ। यति भन्दै मेरो समय सिद्धिएको हुनाले फेरि पनि मैले के प्रश्न छुट्याएँ भने माफी माग्दै धन्यवाद दिन चाहन्छु। हस्, धेरैभन्दा धेरै धन्यवाद डाक्टर महेन्द्र लावती सरलाई। अब म समयको पाबन्दीलाई मध्यनजर गर्दै कति पनि ढिलो नगरी हाम्रो चाहिँ आजको अर्का वक्ता तुलानारायण शाह सरलाई आजको यस कार्यक्रममा चाहिँ हाम्रा सहभागीज्यूहरूले राख्नु भएको विशेष गरेर यहाँको यो जुन भनाइ जुन एउटा जुन यहाँले कुरा राख्नु भएको छ त्योसँग सम्बन्धित जिज्ञासा या प्रश्नहरूलाई सम्बोधन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मलाई
अब केही प्रश्नहरू जेनरल खालका छन् जसलाई महेन्द्र सरले पनि जसको जवाफले पनि केही कुराहरू सम्बोधन हुन्छ। एउटा चाहिँ नि स्पेशल विशेष ममाथि नै केन्द्रित गरेर मतिर नै केन्द्रित गरेर यो क्रस बोर्डर डाइनामिक्सको बारेमा एउटा प्रश्न छ कि सीमा वारिपारीले मधेस आन्दोलनलाई कस्तो खालको प्रभाव पार्यो भन्ने कुरा। यसमा मैले भन्न खोजेको कुरा के हो भने सीमा पारीका मानिसहरूले आएर मधेस आन्दोलन गरिदिएका अथवा सीमा पारीको मानिसहरूको कारण सहयोगबाट मधेसमा आन्दोलन भएको भन्न खोजेको होइन। के हो भने कि मनोविज्ञान जुन हुन्छ मानिसको छिमेकबाट पनि मान्छेले एक प्रकारको कल्पनाहरू गर्दो रहेछ, मान्छेको मनोविज्ञान त्यसरी बन्दो रहेछ। जसरी हामी के देख्छौँ भने 2007 सालको वरिपरि भारत स्वतन्त्र भयो। भारतको स्वतन्त्रता पछि 2-4 वर्षभित्रै नेपालमा पनि राणा शासन हट्यो र प्रजातन्त्र आएको थियो। र हामी अर्को कुरा के देख्दैछौँ भने कि जति बेला नेपालमा राणा शासन विरुद्ध आन्दोलन हुँदै थियो त्यो आन्दोलनको नेतृत्व गर्ने पार्टी र नेताहरू भारतको राजनीतिबाट प्रभावित थिए हैन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भने मधेसमा जुन प्रकारको मधेसी समाज छ उस्तै खालको समाज सीमा पारी छ बिहार र यूपीमा। त आफ्नै नातागोता इष्ट मित्रका मानिसहरू त्यहाँनिर राजनीतिक सामाजिक रूपमा कुनै विभेद महसुस नगर्ने, त्यहाँका मानिस पटना जाँदाखेरि, लखनऊ जाँदाखेरि, दिल्ली जाँदाखेरि मान सम्मानमा कुनै समस्या नहुने, अर्को देशको मान्छे आयो भनेर उनीहरूमाथि कुनै आरोप नलाग्ने, त्यहाँको राजनीतिमा निर्णायक भूमिका खेल्ने। तर हामी चाहिने मधेसका कपिलवस्तुका, रूपन्देहीका, नवलपरासीका, सप्तरी सिराहाका, विराटनगरका, सुनसरीका मानिसहरू चाहिने नेपालको राजनीतिमा केही गर्न नसक्ने भन्ने खालको तुलनात्मक चिन्तन त मधेसीहरूको मनमा सहज रूपमा आयो नि त। जसले गर्दाखेरि ती किन त्यस्ता भए र हामी किन यस्ता भयौँ भन्ने कुराको विश्लेषण गर्नलाई सहज बनायो। मैले त्यो भन्न खोजेको। अर्को कुरा त्यतातिरको प्रजातान्त्रिक माहौलबाट ज्ञान जुन प्रवाह भयो त्यसबाट त कुनै पनि समाज कसरी अलग रहन सक्छ र। आज जुन मैले भने आदिवासी जनजाति समाजमा एकाडेमिक कामहरू धेरै भएका छन्। आज यो जुममा पनि हेर्नुहोस्, आज यही जुममा जति आदिवासी जनजाति समुदायका साथीहरू जोडिनु भएका छ, कोही अस्ट्रेलियाबाट, कोही क्यानाडाबाट, कोही अमेरिकाबाट, यो कसरी भयो भन्दाखेरि यो आजको आदिवासी जनजाति आन्दोलन त ती देशहरूका ज्ञानबाट त प्रभावित छन् नि त, सकारात्मक रूपमा प्रभावित भएका छन् नि त। आज मिचिगन युनिभर्सिटीमा प्राध्यापन गर्दै रहनुभएका महेन्द्र लावतीको ज्ञानबाट आज आदिवासी जनजाति कसरी प्रभावित भएको छ, कसरी लाभान्वित भएको छ, त्यो हिसाबले मैले चाहिने क्रस बोर्डर डाइनामिक्स चाहिने मधेस आन्दोलनमा एउटा सहायक भूमिका रह्यो भन्न खोजेको हो हैन। अर्को कुरा चाहिने मेरो मसँग ठ्याक्कै मैतर्फ केन्द्रित भएर प्रश्न त छैन, तर 2-3वटा कुरा म भन्न चाहन्छु। एउटा महेन्द्र सरले जुन कुरा गर्नुभयो कि सद्भावना पार्टीको उदाहरण अथवा हिजोको राजपा र ससपको संघीय समाजवादी फोरम जुन मिलेर समाजवादी पार्टी र राजपा मिलेर जुन आज जसपा बनेको छ, यो पार्टीहरूलाई यो वर्तमान राजनीतिक सन्दर्भमा कुन रूपमा हेर्ने, मेरो मूल प्रश्न त्यो हो। र उहाँले सद्भावना पार्टीको उदाहरण दिनुभयो। मलाई के लाग्छ भने यसमा हामी बहस गर्नुपर्छ, बौद्धिक रूपमा बहस हुनुपर्छ, समाजमा राजनीतिक रूपमा पनि बहस हुनुपर्छ कि राजपा भन्ने पार्टी र संघीय समाजवादी फोरम भन्ने पार्टीले जुन गएको निर्वाचनलाई र यो संविधान जारी हुँदै गर्दाखेरि आन्दोलनमा रहेको पार्टीहरूले यो निर्वाचनलाई र निर्वाचन पछिको सत्ताको राजनीतिलाई कुन रूपमा लिएको छ, यसलाई सहभरण भएको मान्ने कि नमान्ने अथवा कोप भएको मान्ने कि नमान्ने, यो गम्भीर विश्लेषण र बहसको विषय हो। तर
उहाँले दिएको उदाहरण जस्तो कि सद्भावना पार्टीको उदाहरण दिनुभयो कि 2062-63 सम्म सद्भावना पार्टी सत्तामा थिए, तर त्यसपछि चाहिँ फेरि आन्दोलनमा आए। मैले भन्न खोजेको के हो भने 62-63 मा सद्भावना पार्टी सत्तामा थिए, विरोध पनि गर्दै थिए, त्यसकारण 63 को आन्दोलनको नेतृत्व सद्भावना पार्टीले गर्न सकेन र 63 मा जुन संघीयताको स्वीकार्यता भयो, नेपालको राजनीतिमा प्रवेश भयो, त्यसमा सद्भावना पार्टीको लगानीलाई नजरअन्दाज गर्न त मिल्दैन, तर नेतृत्व गरेको मानिँदैन क्या। 63 सालको जुन जनविद्रोह हो, जहाँबाट मधेसी राजनीतिले नयाँ कोर्स लियो, जहाँबाट नेपाली राजनीतिमा मधेसको नयाँ कोर्स सुरुवात भयो, त्यसको निर्णायक शक्ति चाहिने फोरम थियो, त्यसको नेता उपेन्द्र यादव अथवा त्यो पार्टीका नेताहरू थिए। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के हो भने कि सत्ता पनि संघर्ष पनि यो जुन दुईटा नाउमा खुट्टा राख्ने एउटा प्रवृत्ति छ, सबै ठाउँमा छ, यहाँ मात्रै भएको होइन। यसले के गर्दो रहेछ भने आन्दोलनलाई एउटा फरक प्रकारको गतिमा लाँदो रहेछ र एउटा रिभोल्युसनरी लिडर, एउटा रिभोल्युसनरी अर्गनाइजेसनको यसले माग गर्दो रहेछ, जुन कि बेला बेलामा देखिन्छ। वामपन्थी आन्दोलनमा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले त छँदै थियो, माले त छँदै थियो। 46 सालमा उहाँहरूले आन्दोलन गरिसकेपछि नेपालमा राजनीतिक आन्दोलन सक्यो भनेकै थियो उहाँहरूले। नेपाली काङ्ग्रेसको नेतृत्वमा आएको संविधानलाई त उहाँहरूले अत्यन्त राम्रो र विश्वको उत्कृष्ट संविधान भनेकै थियो। तर वाम राजनीतिभित्र नै एउटा के भयो भने एउटा फरक शक्तिको उदय भयो र त्यसले चाहिने नयाँ खालको राजनीतिक उथलपुथल ल्याइदियो। सद्भावना पार्टी हुँदाहुँदै पनि फोरमको उदय भयो र त्यसले नयाँ कोर्स दियो मधेसी राजनीतिलाई। त्यसैले मलाई के लाग्छ भने यो विषयमा गम्भीर बहस हुनुपर्छ। म कोप्ट भएको म भन्दिनँ, तर उहाँहरूले जसरी यो संविधानलाई विरोध गर्दा गर्दै जसरी निर्वाचनको राजनीतिलाई एडप्ट गर्नुभयो, यसले चाहिने डिस्कोर्सको डिमान्ड गर्छ। म त्यति मात्रै भन्न चाहन्छु। र अन्तिममा 2-3 मिनट समय छ, म भन्न चाहन्छु कि यदि मधेसी समुदाय र आदिवासी जनजाति समुदाय लगायत दलित समुदाय नेपालको सीमान्तकृत आन्दोलन, सीमान्तकृत समुदायहरूले कुनै नयाँ खालको आन्दोलनको कल्पना गर्छ भने 2-3 वटा अहम प्रश्नहरूको जवाफ उसले पहिला खोज्नुपर्छ। सीमान्तकृत राजनीतिले गर्ने राजनीति, सीमान्तकृत समुदायले गर्ने राजनीति कस्तो हो, नेचर अफ पोलिटिक्स के हुनेछ सीमान्तकृत राजनीति? यदि शेरबहादुर देउवाको नेतृत्वको नेपाली काङ्ग्रेस, केपी ओली र पुष्पकमल दाहालको नेतृत्वको नेकपा पार्टीले गर्ने राजनीति भन्दा कुन मानेमा फरक राजनीति गर्ने सीमान्तकृत आन्दोलन, यो कुराको निर्क्योल हुन बहुत जरुरी छ। यदि यसको निर्क्योल नगर्ने हो भने भारतमा के भयो भने रिप्रेजेन्टेसनको नाममा दलितको राजनीति, दलितको पार्टी उदय भयो, ब्राह्मणलाई विस्थापित गरेर यादवको पार्टी उदय भयो, तर उसले गर्ने राजनीति कुनै रूपमा फरक भएन। बिहारको राजनीतिमा 90 भन्दा पहिला ब्राह्मणहरूले जसरी राजनीति गर्थे, 90 पछि लालु यादवले त्यही राजनीति गरे। यूपीमा पहिला ब्राह्मणहरूले जस्तो राजनीति गर्थे, मुलायम सिंह यादवले त्यस्तै राजनीति गरे र मुलायम सिंह यादव र लालु यादवलाई विस्थापितको नाममा दलितको जुन राजनीति भयो, मायावतीको र रामविलास पासवानको, त्यो राजनीति पनि चेहरा मात्रै फरक भयो, शैली त कुनै फरक भएन, हैन? त्यसैले यो एजिटेसनको पोलिटिक्स, हामी जुन मुभमेन्टको पोलिटिक्सको कुरा गर्दैछौँ, त्यो मुभमेन्टको पोलिटिक्समा एजिटेसनले प्रमुख भूमिका खेल्छ। त सोसाइटीलाई एजिटेट गर्नुभयो भने मुभमेन्ट त हुन्छ, तर के हाम्रो उद्देश्य भनेको एउटा खस आर्यलाई विस्थापित गरेर मधेसी वा जनजातिलाई मात्र त्यो ठाउँमा ल्याउने उद्देश्यको राजनीति हो कि फाइनली गभर्नेन्सको पोलिटिक्स हो, सर्भिस डेलिभरीको पोलिटिक्स हो? नेचर अफ पोलिटिक्स हाम्रो फरक हुने कि नहुने भन्ने महत्त्वपूर्ण कुरो हो। शेरबहादुर देउवा र पुष्पकमल दाहाल र केपी ओलीले गर्ने राजनीति भनेको लग्जरीको पोलिटिक्स हो। आजको दिनमा उहाँहरूले जुन राज्य संरचना उहाँहरूले बनाउनु भएको थियो वा अहिले लिन सफल हुनुभयो,
त्यसलाई मेन्टेन गर्न खोज्ने राजनीति उहाँहरूको हुने हो। यदि त्यसलाई परिवर्तन गर्न खोज्ने राजनीति आदिवासी जनजाति र मधेसीको हो भने त्यो नेता र यो नेताको बीचमा चारित्रिक भिन्नता के हुने हो, गतिविधिहरूमा भिन्नता के हुने हो। मैले यो कुराको निर्क्युल भएन भने यो के हुन्छ भने हिजो जगन्नाथ मिश्रालाई विस्थापित गरेर लालू यादव आउनुभयो बिहारमा, यूपीमा एनडी शर्मा तिवारीलाई विस्थापित गरेर मुलायम सिंह आउनुभयो, अथवा मुलायम सिंहलाई विस्थापित गरेर मायावती आउनुभयो। के भयो भने सीमान्तकृतको नाममा दलितको नेतृत्व भयो, यादवको नेतृत्व भयो, कुशवाहाको नेतृत्व भयो। तर गभर्नेन्सको नेचर अफ पोलिटिक्समा कुनै फरक भएन। लाल बत्ती कल्चर, जातिवादलाई संरक्षण दिने, नातावादलाई संरक्षण दिने र करप्सन गर्ने, क्राइम, करप्सन एन्ड कास्टको पोलिटिक्स उत्तर भारतको आजको पर्यायवाची भएको छ। यदि यही खालको राजनीति यदि हामीले गर्न खोज्ने हो भने मधेसमा कुनै पहाडीको ठाउँमा कुनै यादव आउला, कुनै शाह आउला, कुनै झा आउला, तर नेचर अफ पोलिटिक्स फरक हुँदैन। त्यसैले योगेन्द्र यादव जो पोलिटिकल साइन्टिस्ट हुनुहुन्छ, उहाँले दिल्लीको प्राध्यापक पनि हुनुहुन्छ, उहाँले जुन भन्नुभएको छ कि पोलिटिक्स फर व्हाट भन्ने कुरामा उहाँले के भन्नुभएको छ भने पोलिटिक्स एजेन्डा सेटिङको लागि हुन्छ, पोलिटिक्स पावर प्रेस्टिजको लागि हुन्छ, पोलिटिक्स प्रोटेक्सनको लागि हुन्छ, पोलिटिक्स पावर ग्र्याब गर्नको लागि हुन्छ, पोलिटिक्स सोशल ट्रान्सफर्मेसनको लागि हुन्छ, पोलिटिक्स चाहिने एजेन्डा सेटिङको लागि हुन्छ, पोलिटिक्स सर्भिस डेलिभरीको लागि हुन्छ। त्यसैले हामी चाहिने विकल्पको राजनीतिको कुरा गर्दाखेरि केवल रिप्रेजेन्टेसनको कुरा गर्यौं भने हामी लालू यादव र मुलायम सिंह यादव र हामी मायावती र रामविलास पासवानको युगमा प्रवेश गर्छौं। र आजको दिनमा बिहारमै पनि, यूपीमै पनि र दिल्लीमा पनि सर्भिस वैकल्पिक राजनीतिको नाममा सर्भिस डेलिभरीको पोलिटिक्स इस्टाब्लिस भएको छ। त्यो भनेको अरविन्द केजरीवालको पोलिटिक्स हो, त्यो भनेको नीतिश कुमारको पोलिटिक्स हो। त्यो भनेको के हो भने तपाई रिसोर्समाथि कन्ट्रोल मात्रै गर्ने नियतले यदि राजनीति गर्नुभयो भने त्यहाँनिर फेरि आज जुन मधेसमा भइरहेको छ, रिसोर्समा कन्ट्रोल छ, पोलिटिक्समा फेस देखिन्छ मधेसीको, मुस्लिमको, तर सर्भिस डेलिभरीमा कुनै फरक देखिँदैन, तर करप्सनमा कुनै फरक देखिँदैन। आज हामी यो कुरालाई नजरअन्दाज गर्न मिल्दैन। प्रदेश नम्बर 2 को 50 वटा पालिकाको नेतृत्व आजको जसपा पार्टीले गर्दैछ। प्रदेश नम्बर 2 को प्रदेश सरकारको नेतृत्व आजको जसपा पार्टीले गर्दैछ। भोलि के होला भने 2टा प्रदेशमा नेतृत्व गर्ला, 50 को ठाउँमा 200 पालिकामा नेतृत्व गर्ला जसपा पार्टीले। केन्द्रमा चाहिने जसपा पार्टीकै प्रधानमन्त्री बन्नु होला हैन। सो आज खसारी समुदायको नेतृत्व छ, भोलि मधेसीको नेतृत्व होला, आदिवासी जनजातिको नेतृत्व होला। तर नेचर अफ पोलिटिक्सको बारेमा हामी क्लियर भएनौं भने आज जुन मधेसमा भइरहेको छ त्यो नै हुने हो। त्यसैले सीमान्तकृतहरूको आन्दोलनको भावी रूपरेखा तय गर्दाखेरि एजिटेसनको पोलिटिक्सको मात्रै हामीले कल्पना गर्यौं भने त्यसले शहीद मात्रै उत्पादन गर्ने हो, त्यसले कास्टलाई मात्रै प्रमोट गर्ने हो, त्यसले क्राइमलाई पछि गएर प्रमोट गर्न सक्छ। त्यसकारण नेचर अफ पोलिटिक्समा हाम्रो फन्डामेन्टल डिफरेन्स के छ भने उले गर्ने लग्जरीको पोलिटिक्स हो खसारी समुदायले भने हामीले अहिले स्ट्रगलको पोलिटिक्स गरिरहेका छौं र हाम्रो स्ट्रगलको पोलिटिक्समा लिडरको, अर्गनाइजेसनको, एजेन्डाको बारेमा हामी चाहिँ रिडिफाइन गर्नुपर्छ भन्ने विश्वास म राख्दछु। त्यसैले मैले त्यो हिसाबले कपको कुरा ल्याएको हो। म अहिले मलाई लाग्छ मूल कुरामा डिबेट हुनुपर्छ। मलाई आशा छ कि आदिवासी जनजाति महासंघले, गोविन्दजी लगायतका साथीहरूले नेचर अफ पोलिटिक्स के हुने हो, मधेसले मुख्यमन्त्री पायो, मधेसले राष्ट्रपति पायो, हिजोको दिनमा मधेसले उपराष्ट्रपति पायो, मधेस त एकदम निर्णायक भएर आयो नेपालको राजनीतिमा भन्ने कुरा त 10 वर्ष हामीले देखिसक्यौं। यो कुरा त भारतमा त गएको 30 वर्षदेखि भइराखेको छ। त्यसैले यो भन्दा अगाडिको कुरा चाहिँ हामीले कसरी गर्ने र साँच्चीकै सामाजिक रूपान्तरणको फेजमा हामी चाहिँ कसरी प्रवेश गर्ने, नत्र चाहिँ एलिट मात्रै बेनिफिटेड हुने हो। बन्छन्, जसले चुनाव जित्छन्, जो नेता बनेर आउँछन् र त्यसले रिसोर्समाथि कन्ट्रोल गर्छन्, त्यो मात्रै बेनिफिटेड हुने हो। त्यो समुदाय जो आन्दोलन गर्छ, जो आन्दोलन गरेर तपाईले यहाँनिर पुर्याएको हुन्छ, त्यो समुदाय बेनिफिटेड हुने होइन। आज तपाई मधेसको प्रदेश नम्बर 2 मा हेर्नुस् त, दलित गएको 3टा आन्दोलनमा दलितबाट कति शहीद भएका थिए, तर आज दलितको अवस्था हेर्नुस् तपाई।
मुस्लिमको अवस्था हेर्नुहोस् तपाईँ, होइन? त्यसैले यो विषयमा पनि निर्क्योलमा पुग्नुपर्छ, बहस हुनुपर्छ, अनि मात्रै तपाईँको चाहिने वैकल्पिक राजनीतिको कुरा गर्ने हो नि त। नत्र चाहिने त्यो खसारेको ठाउँमा मधेसी पुग्ने हो, मधेसीको ठाउँमा जनजाति पुग्ने हो र समाजमा रूपान्तरण हुने होइन भने, वर्गीय हिसाबले जुन मान्छेहरूले गर्नुभयो, गरिब तबकाका मान्छे लाभान्वित हुने हो भने होइन भने, राज्यले राम्रोसँग काम गरेन भने, सर्भिस डेलिभरी राम्रो भएन भने त बिहारमा आज के भएको छ? एलिटाइजेसन भएको छ पोलिटिक्सको, क्रिमिनलाइजेसन भएको छ पोलिटिक्सको, क्राइमको पोलिटिसाइजेसन भएको छ। त्यसलाई चाहिँ नीतिश कुमारले च्यालेन्ज गरेको छ, होइन? गर्न खोज्दैछ तर गाह्रो भइरहेछ। त्यसैले यो कुराबाट हामी सचेत रहनुपर्छ। मार्जिनलाइज मुभमेन्ट फरक हुनुपर्छ, तर त्यो फरक अहिले देखिएको छैन। गोविन्दजी, मैले यहीँनिर रोकेँ। धन्यवाद। हस्, धेरैभन्दा धेरै धन्यवाद तुलनारायण शाह सरलाई। अत्यन्तै हामीले यो कार्यक्रममा चाहिँ समयको पाबन्दी चाहिँ छोटो भएको हुनाले अत्यन्तै चाहिँ महत्त्वपूर्ण कुराहरू, विषयवस्तुहरू आउँदै पनि आजको कार्यक्रमलाई हामीले यतिमै स्थगित गरेर, अर्थात् यतिमै समापन गरेर आगामी दिनहरूमा फेरि पनि यस्तै खालका कार्यक्रमहरू हामी जोड्दै जानेछौँ भन्ने कुराहरू सम्पूर्ण हाम्रो चाहिँ आजको यो सहभागीज्यूहरूलाई अनुरोध गर्दै अब यो कार्यक्रमलाई हामी समापन गर्नतर्फ अगाडि बढिरहेका छौँ। समापन गरिदिन हुन हाम्रो आजको यस कार्यक्रममा रहिरहनुभएका नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालयका आदरणीय अध्यक्ष जगत बरामजीलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा केही जान अनजानवश कुनै गल्ती कमजोरीहरू भएमा यहाँहरू सम्पूर्णले माफी दिनुहुनेछ भन्ने कुराहरू राख्दै र आगामी शुक्रबार हामीले गत शुक्रबार चाहिँ नेकपाको चाहिँ दृष्टिकोणको बारेमा, आदिवासी जनजातिको मुद्दा र सवालहरूमा त्यो पार्टीको दृष्टिकोणको बारेमा चाहिँ भर्चुअल संवाद राखेका थियौँ भने आगामी शुक्रबार हामीले चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ हाम्रो आदिवासीको चाहिँ माग मुद्दाहरू प्रति उहाँहरूको दृष्टिकोणको बारेमा चाहिँ कार्यक्रम तय गर्ने भएको हुनाले त्यस कार्यक्रममा पनि जोड दिन हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हाम्रो समुदायहरूबाट कसैबाट धेरै चिन्ताहरू पनि प्रस्तुत गरिराख्नु भएको छ कि यो कार्यक्रम चाहिँ महासङ्घले विभिन्न चाहिँ अब दलहरूको चाहिँ मुद्दाहरू स्थापित गराउनतर्फ पो अगाडि लागे कि भन्ने खालको चिन्ता व्यक्त गर्नुभएको छ। त्यो चिन्ताप्रति हामी एकदमै यहाँहरूप्रति धन्यवाद, आभार प्रकट पनि गर्न चाहन्छौँ। तर वास्तवमा हामीले चाहिँ कुनै पनि दलको चाहिँ मुद्दाहरू स्थापित गराउने प्लेटफर्म सिर्जना नगरेर हाम्रो चाहिँ माग मुद्दा, हाम्रो चाहिँ पहिचान लगायतका माग मुद्दाहरूमा ती दलहरूप्रति को हाम्रो त्यो मुद्दाहरूमा चाहिँ दृष्टिकोण र तपाईँ हामी सबैले त्यो मुद्दाहरूमा सम्बन्धित दलहरूले चाहिँ के कस्तो कामहरू गरिरहेछ, किन गरिरहेछ र यदि गर्न सकिरहेछन् भने किन गर्न सकिरहेको छैन भन्ने जस्ता कुराहरू चाहिँ हामीले प्रश्न गरेर हाम्रा चाहिँ विशेष गरेर समुदाय स्तरसम्म चाहिँ कुन दल हाम्रो चाहिँ माग मुद्दाहरूप्रति कस्तो छन्, कसरी हामीले सचेत गराउने, स्थानीय तहदेखि सङ्घीय तहसम्मका विभिन्न हाम्रो आदिवासी नेताहरू पनि हुनुहुन्छ सम्बन्धित विभिन्न दलहरूमा, उहाँहरूलाई कसरी सचेत गर्दै आन्तरिक रूपमा र बाह्य रूपमा पनि दलभित्रका नेताहरूलाई चाहिँ एउटा हाम्रो माग मुद्दा स्थापित गराउनको लागि चाहिँ जोडबल दिने भन्ने विषयमा चाहिँ यो कार्यक्रम हामीले आयोजन गरिरहेका छौँ। यति जानकारी गराउँदै अबको चाहिँ लागि यो कार्यक्रमलाई समापन गरिदिन हुन, केही भनाइसहित समापन गरिदिन हुन अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, सेवा। हस्, धन्यवाद कार्यक्रम प्रस्तुता सुखबीर थामीज्यू। आजको यस महत्त्वपूर्ण कार्यक्रममा वक्ताको रूपमा आमन्त्रित प्रोफेसर डाक्टर महेन्द्र लावतीज्यू, त्यसै गरी आदरणीय तुलनारायण शाहज्यू, त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका पदाधिकारी साथीहरू, यस महासङ्घको विभिन्न च्याप्टरमा रहेर क्रियाशील रहनुहुने सबै पदाधिकारी एवं प्रतिनिधि साथीहरू, त्यसै गरी देश विदेशबाट यस कार्यक्रमलाई प्रत्यक्ष सहभागिता जनाएर महत्त्वपूर्ण कुराहरू राख्नुहुने सहभागी मित्रहरू, त्यसै गरी यस कार्यक्रमलाई विभिन्न सामाजिक सञ्जाल एवं मिडिया मार्फत प्रत्यक्ष प्रसारण गरिदिनु हुने मिडियाका साथीहरू, सबै हाम्रा शुभचिन्तक र यो कार्यक्रममा उपस्थित रहनुहुने सहभागी रहनुहुने सबै साथीहरूलाई म नेपाल आदिवासी
जनजाति महासङ्घको तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र अघि हाम्रो प्रस्तुताज्यूले अथवा हाम्रो सञ्चालकज्यूले भनिसक्नु भएको छ कि नेपाल आदिवासी जनजाति महासङ्घले यो कोभिड-19 को यो पछिल्लो चाहिँ स्थितिमा हामीले विभिन्न खाले कार्यक्रमहरू गरिराखेका छौँ र यो भर्चुअल कार्यक्रम मार्फत पनि संसारभरि छरिएर रहनुभएका सबै साथीहरूसँग हामी जोडिने एउटा जमर्को गरिराखेका छौँ र हामी भौतिक रूपमा अथवा हामीले अरू खाले भौतिक कार्यक्रमहरू गरेर चाहिँ यहाँहरूसँग जोडिन नसके पनि यस्ता खाले संवादहरू यस्ता खाले डायलगहरू गरेर यहाँहरूसँग हाम्रो आदिवासी जनजातिका मुद्दाहरू अथवा चाहिँ पछाडि परेका सबै वर्ग क्षेत्र लिङ्ग समुदायका मुद्दाहरूलाई एक आपसमा साझेदारी गर्ने यो जमर्को गरेका छौँ, यो कोसिस गरेका छौँ। त्यसैले यो कोसिसको सन्दर्भमा यो हाम्रा मुद्दाहरूलाई उजागर गर्ने सन्दर्भमा यी मुद्दाहरूलाई अझ सोटिलो र पेचिलो बनाउने सन्दर्भमा पछिल्लो समय हामी डाक्टर लावती र तुलनारायण शाहसँग छौँ। त्यसैले यो महत्त्वपूर्ण कार्यक्रममा आज महत्त्वपूर्ण आफ्नो विद्वता प्रस्तुत गर्नु भएकोमा प्रस्तुताद्वयप्रति हामी नेपाल आदिवासी जनजाति महासङ्घ संस्थागत रूपमा व्यक्तिगत रूपमा यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले प्रस्तुत गर्नुभएका महत्त्वपूर्ण विचारहरू, यहाँहरूले चाहिँ दिनुभएका महत्त्वपूर्ण ज्ञानका कुराहरू चाहिँ आदिवासी आन्दोलन, मधेस आन्दोलन, दलित आन्दोलन अथवा महिला मधेसी सबै खाले आन्दोलनको लागि चाहिँ एउटा मार्ग निर्देशनको रूपमा चाहिँ हुनेछ, साबित रहनेछ भन्ने कुरा म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। र विशेष गरेर धेरै साथीहरूले, धेरै सहभागी मित्रहरूले महत्त्वपूर्ण क्वेसनहरू गर्नुभएको छ। त्यो हामीले पनि चाहिँ यो रेकर्डमा राखिराखेका छौँ, दस्तावेजीकरण गरिराखेका छौँ र यहाँहरूले उठाउनुभएका चाहिँ विभिन्न चाहिँ मुद्दाहरू, यी सवालहरूलाई अथवा यहाँहरूको सल्लाह सुझावहरूलाई, यहाँका सबै खाले चाहिँ यो विचारहरूलाई चाहिँ सम्मान गर्दै आउने दिनहरूमा आदिवासी जनजाति आन्दोलन मात्रै होइन, मधेस आन्दोलन, दलित आन्दोलन अथवा तपाईँको चाहिँ सबै खाले चाहिँ यहाँको उत्पीडनका चाहिँ सबै खाले आन्दोलनहरूलाई चाहिँ यहाँहरूको विचार चाहिँ महत्त्वपूर्ण साबित हुनेछ भन्ने हामीले आशा राखेका छौँ, हामीले चाहिँ अपेक्षा गरेका छौँ। त्यसैले यो आदिवासी जनजाति आन्दोलन र मधेस आन्दोलनको बिचमा आज एउटा कम्पेरिजन पनि भएको छ। कति चाहिँ सिमिल्यारिटीहरू छन्, कति डिफरेन्सेसहरू छन्, किनभने मधेस आन्दोलनले एउटा चाहिँ पोलिटिकल हाइट कायम गर्न सक्यो तर आदिवासी आन्दोलनले चाहिँ पोलिटिकल हाइट कायम गर्न सकेन। अथवा तपाईँ चाहिँ अरू चाहिँ तपाईँको डेभलपमेन्टको सेक्टरमा अथवा अरू एक्सपर्टिजको सेक्टरमा चाहिँ आदिवासी आन्दोलन अगाडि छ तर मधेस आन्दोलन पछाडि छ भन्ने जुन महत्त्वपूर्ण विचारहरू चाहिँ आज यहाँले प्रस्तुत गर्नु भएको छ र यहाँहरूको विचारहरू सायद संसारभरिबाट चाहिँ जोडिराख्नुभएका चाहिँ हाम्रा आदिवासी जनजाति लगायत सबै जोडिनु हुने साथीहरूले चाहिँ यसलाई मनन गर्नुभएको छ। यहाँहरूको क्रिया प्रतिक्रियाहरू आउँदाखेरि चाहिँ आज बडो एउटा शानदार कार्यक्रम बनेको छ। एउटा चाहिँ इतिहासमा, आदिवासीको इतिहासमा, मधेसीको इतिहासमा चाहिँ यो कार्यक्रम चाहिँ एउटा खुड्किलो पार गरेको छ। यो कार्यक्रमले चाहिँ त्यस्तो खाले दिशा चाहिँ प्रदान गरेको छ भन्ने चाहिँ हामी आयोजकहरूले पनि महसुस गरेका छौँ, अनुभूति गरेका छौँ। त्यसैले यहाँहरू सबैलाई, सहभागी रहनुहुने सबै साथीहरूलाई, विशेष गरेर प्रोफेसर डाक्टर लावती त्यसै गरी तुलनारायण शाहप्रति चाहिँ हामी एकदम आभार व्यक्त गर्दछौँ। आदिवासी आन्दोलन अथवा मधेस आन्दोलनका पछिल्लो विभिन्न चरणहरूमा पनि हामी यहाँहरूलाई चाहिँ आमन्त्रण गर्नेछौँ। यहाँहरूलाई चाहिँ यहाँहरूको विचारलाई अझ परिष्कृत ढङ्गले, अझ व्यवस्थित ढङ्गले चाहिँ हामीले सुन्ने, सुनाउने र देख्ने, देखाउने कोसिसमा चाहिँ हामी रहनेछौँ। यो आग्रह चाहिँ हामी प्रस्तुतज्यूहरूलाई पनि गर्न चाहन्छौँ, वक्ताज्यूहरूलाई पनि गर्न चाहन्छौँ। र हाम्रा यो विचारहरू, आदिवासी जनजातिका विचारहरू अथवा चाहिँ प्रोफेसर लावतीको विचार अथवा चाहिँ तुलनारायण शाहको विचारहरूलाई चाहिँ संसारभरि पुर्याउनको लागि सहयोग गर्नुहुने सबै मिडियाका साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले चाहिँ यति धेरै चाहिँ तपाईँको चाहिँ साहस र एउटा चाहिँ उत्साहका साथ चाहिँ हाम्रा विचारहरूलाई सुनिदिनु भएको छ। सुनिदिनु हुने सबैप्रति पनि हामी महासङ्घ हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी यो कार्यक्रमलाई चाहिँ संयोजन गर्नुहुने, यो कार्यक्रमलाई चाहिँ व्यवस्थापन गर्नुहुने महासङ्घका सबै गोविन्द छन्त्याल, सुकबीर थामी लगायतका चाहिँ हाम्रा सबै चाहिँ पदाधिकारी साथीहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी महासङ्घको चाहिँ विदेश च्याप्टर, त्यसै गरी चाहिँ जिल्लाका च्याप्टरहरू, प्रदेशका च्याप्टरहरू अथवा हामीसँग जोडिनु भएका सबै आदिवासी जनजाति चाहिँ
सङ्घ सङ्गठनका विभिन्न चाहिँ साथीहरू प्रति पनि म धन्यवाद व्यक्त गर्दै फेरि हाम्रो आउँदे श्रृङ्खलाहरूमा यस्तै खाले यहाँहरूको चाहिँ सहभागिता रहनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छौँ। र यसै गरी यो कार्यक्रममा विभिन्न चाहिँ विद्वान व्यक्तित्वहरूको पनि सहभागिता रहेको थियो, विद्वान चाहिँ डाक्टर साहबहरूको पनि सहभागिता रहेको थियो। यहाँहरूलाई हामीले आज समय दिन सकेनौँ। अर्को कार्यक्रममा, बाँकी कार्यक्रममा अथवा आउँदो कार्यक्रममा चाहिँ यहाँहरूको समय फेरि हामी खर्चिने चाहिँ कोसिस गर्नेछौँ, त्यति बेला यहाँलाई आग्रह गर्नेछौँ। र अन्तमा फेरि म प्रोफेसर लावती र तुलनारायण शाहज्यूलाई चाहिँ यो कार्यक्रममा चाहिँ यति धेरै महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा चाहिँ यहाँहरूप्रति धन्यवाद व्यक्त गर्दै आजको यो भर्चुअल संवाद यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।